अब हिजो हामीले के पढ्यौँ पार्टनरसिपका कुराहरू पढ्यौँ पार्टनरसिप भनेको के हो हैन त्यसका अब अनि त्यसपछि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा के कस्तो हुन्छ भन्ने कुराहरू त्यसपछि एउटा प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको क्वेशन पनि गर्यौँ र गुडविलको कुरा पनि गर्यौँ हामीले गुडविल एकदमै इम्पोर्टेन्ट पोर्सन थियो जुन चाहिँ धेरैलाई कन्फ्युजन हुन्छ जसलाई चाहिँ यो पोइन्टमा चाहिँ त्यसपछि गएर यसका ट्रिटमेन्टहरू सबै कुराहरू गर्यौँ र सँगसँगै अब गुडविल निकाल्ने कसरी भन्ने कुराहरू पनि हामीले गर्यौँ हिजो हैन पछि गएर मेथडहरू जुन चाहिँ हामीले यहाँ डिस्क्राइब गरेका कुरा मेथडहरू पढ्यौँ र फ्युचर मेन्टेनेबल प्रफिटको कुरा पनि हामीले राम्रो बुझ्यौँ होला जस्तो लाग्छ मलाई यसमा चाहिँ इम्पोर्टेन्ट अब क्याप वानमा नै यस्तो खालको चाहिँ आउँदैन होला फ्युचर मेन्टेनेबल प्रफिट निकाल्ने गरी नै सबै कुराहरू तर यो क्याप टूमा अवश्य पनि आउँछ त्यसैले अहिलेदेखि नै अलिकति हामीले बुझेर राम्रोसँग बुझेर गयौँ भने चाहिँ राम्रो हुन्छ र हिडन गुडविलको कुरा पनि हामीले के गर्यौँ त पढ्यौँ र हिडन गुडविलको कुरा निकाल्दाखेरि अब नेटवर्थ निकाल्ने दुईटै नेटवर्थ निकाल्ने तर दुईटै अब नेटवर्थ नै भएका कारणले गर्दाखेरि एउटालाई अर्कोबाट घटाउँदाखेरि अब दुईटै नेटवर्थ त फरक हुने कुरा भएन फरक केले मात्र भनेको त यदि गुडविल छ भने चाहिँ फरक हुने भयो भन्ने कुरा आउँछ र यो हामीले चाहिँ एडजस्टमेन्ट अफ क्यापिटलमा आज हामी छौँ है एडजस्टमेन्ट अफ क्यापिटलमा हामी आज क्यापिटलको एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरा आउँछ दुई तीनवटा कुराहरू यसमा ध्यान दिनुपर्छ अब एडजस्टमेन्ट अफ क्यापिटल क्वेसन सँगसँगै क्वेसन कस्तो कस्तो हुन्छ त्यो पनि भन्दै जान्छु र यहाँ म कसरी गर्ने भन्दै पनि जान्छु है त र अब कहिलेकाहीँ इट मिन यो एडजस्टमेन्ट अफ क्यापिटल भनेको के हो भन्दाखेरि मेन्टेनिङ क्यापिटल अफ पार्टनर्स इन न्यू पिएसआर भन्ने कुरा हो है सो द्याट क्यापिटल एन्ड नेट एसेट्स बिलोङ्गिङ टु इच पार्टनर इज सेम भन्ने कुरा हो अब पार्टनरको इन्भेस्टमेन्ट सेम हो जस्तै पिएसआर अनुसार नयाँ क्यापिटल मेन्टेन गर्ने भन्ने कुरा भयो जुन भयो भनेपछि मेन्टेन किन गर्ने त भन्दाखेरि त्यही अनुसारको पनि त उनीहरूले इन्भेस्टमेन्ट गर्ने भयो इन्भेस्टमेन्ट चाहिँ बढी गर्ने तर प्रफिट पाउँदाखेरि पिएसआरको चाहिँ कम पाउने भन्ने कुरा भएन त्यसले गर्दाखेरि एसेट्स र क्यापिटल सबै कुराहरू चाहिँ जुन जुन पार्टनरलाई बिलोङ्गिङ हुन्छ त्यसको जति हक हुन्छ त्यो अनुसारको प्रफिट पाउने त हो नि उनीहरूले त्यसरी त्यो सबै कुरा मेन्टेन गर्नलाई चाहिँ के गरिन्छ त यो चाहिँ हामी एडजस्टमेन्ट अफ क्यापिटल गरिन्छ यसमा चाहिँ धेरैजनालाई चाहिँ ढुकिन्छन् अब कहिलेकाहीँ सिम्पल क्वेसनहरूमा चाहिँ के भन्ने आउँछ क्यापिटल यति हुनुपर्छ भनेर भनिदिएको हुन्छ है सिम्पल खालको क्वेसनहरूमा चाहिँ क्यापिटल दिएको हुन्छ जस्तै 10 लाख क्यापिटल मेन्टेन गर्नुपर्ने भनिदिएको हुन्छ सिम्पली ल अब त्यो के गर्ने त्यस्तो खालको बेलामा चाहिँ क्लोजिङ क्यापिटल अगाडि नै हामीले दिइहाल्ने भन्ने कुरा बुझ्यौँ क्लोजिङ क्यापिटल नै दिइसकेपछि हामीलाई त के भयो त त्यसलाई पिएसआर मेन्टेन गर्नुपर्ने भयो ब्यालेन्स सिटै आइहाल्छ कतिले क्यास ल्याउने कतिले क्यास लिने भन्ने कुरा ब्यालेन्स बाई ब्याङ्क टु ब्याङ्क कुरा हुन्छ त्यो अनुसारको उनीहरूले पैसा ल्याउने र दिने कुरा लग्छन् होइन गर्छन् र तर अब त्यो क्यापिटल दिएन चाहिँ तर पिएसआर मेन्टेन गर्न भन्यो भनेपछि कुन तरिकाबाट जाने भन्ने कुरा हुन्छ त्यस्तो बेलामा चाहिँ कुनै न कुनै आधार दिएको हुन्छ क्यापिटल निकाल्नलाई यसको चाहिँ जस्तै एबिसिडी छन् भनेपछि डीले यति ल्याउँछ यति पोर्सनको लागि यति एडमिसन भइरहेछ यति क्यापिटल ल्याउँछ उसले भन्ने कुरा आउँछ र क्यापिटल मेन्टेन गर्नुपर्छ पिएसआरमा पनि भनेको हुन्छ भनेपछि कति ल्याउँछ कति पोर्सनको लागि भनेर टोटल क्यापिटल हामी निकाल्न सकिहाल्छौँ जस्तै 1/5 को लागि 25,000 ल्यायो भने चाहिँ अब 1 को लागि टोटल क्यापिटल कति हुने रहेछ त भन्दाखेरि 1 = 25 × 5 1,25,000 हुने रहेछ अब 1,25,000लाई सिम्पली हामीले पिएसआरमा पनि के गरेर राख्नु त डिस्ट्रिब्युट गरेर क्लोजिङ ब्यालेन्स निकाल्न सक्यौँ त्यति इजिली पनि गर्न सक्यौँ हामीले तर कहिलेकाहीँ के भनिदिएको हुन्छ झुक्काउने अब झुक्काउने खालको क्वेसनमा के भनिदिएको हुन्छ भनेपछि ब्याङ्क पनि 50,000 चाहिँ राख्नै पर्ने हुन्छ यतातिर 50,000 ब्याङ्क राख्नै पर्ने भयो प्लस अर्कोतिर चाहिँ मेन्टेन 50 ब्याङ्क चाहिँ मेन्टेन यसरी गर्ने र पैसा चाहिँ यसरी ल्याउनु पर्यो ताकि ब्याङ्क पनि मेन्टेन होस् र त्यो जुन चाहिँ रिटायरमेन्टको केसमा मोस्टली यस्तो खालको चाहिँ रिटायरमेन्टको केसमा हुन्छ रिटायर पनि हामीले चाहिँ गर्न सक्छौँ त्यस्तो खालको मान्छेको पैसा रिटायर गर्न पनि पुगोस् र ब्याङ्क पनि ब्यालेन्स पनि राख्न पुगोस् अब कसरी ल्याउने भन्ने कुरा हुन्छ अब त्यस्तो बेलामा चाहिँ दुईटा कुरा हुन्छ कि त क्यास एकाउन्ट बनाएर गरौँ कि त ब्यालेन्स सिटबाट निकालौँ भन्ने कुरा हुन्छ है अब क्यास एकाउन्ट बनाएर गर्दाखेरि ब्यालेन्स सिट 50,000 देखिए त्यो एक्जाम मैले दिएको इक्जाम्पल अनुसार 50,000 आउनु पर्यो ब्यालेन्स सिट है र ब्यालेन्स सिट अगाडि दिएकै हुन्छ र तिर्नुपर्ने भाग पनि हामीलाई थाहा नै हुन्छ भने चाहिँ बाई त्यो कसलाई तिर्नुपर्ने त्यसलाई त्यसको नामले क्यापिटल एकाउन्ट भनेर त्यसको डेबिटमा साइडमा हामीले डेबिटेड गरिदिने गरी त्यो गर्छौँ तर के हुन्छ भने चाहिँ यदि अब त्यो कुरा ठिक छ र अब चाहिँ के हुने भयो पिएसआरमा चाहिँ ल्याउनु पर्ने भयो भन्ने कुरा चाहिँ एउटा बुझ्नुपर्छ क्या कसरी ल्याउने भन्ने कुरा क्यास चाहिँ कसरी ल्याउने भनेको छ भन्ने क्वेसन राम्रोसँग घुमाएर दिएको हुन्छ त्यसरी ल्याउँदा पनि भयो है अब
क्यासलाई नै पिएसआरमा ल्याउँदा पनि भयो, तर क्वेसन त्यसरी मागेको छ भने चाहिँ। नत्र अर्को आइडिया के छ भने चाहिँ तिम्रो टोटल क्यापिटल तिमीले निकाल्न सकिहाल्छौ, क्लोजिङ क्यापिटल सबैको निकाल्ने, क्लोजिङ क्यापिटल नलेख्ने, ब्यालेन्स सिडी नलेख्ने, तर सबैको हामीले क्रेडिट साइड, टोटल क्रेडिट साइड माइनस टोटल डेबिट साइड गरेर के गर्न सक्छौँ अर्को तरिका। टोटल क्यापिटल आउँछ, टोटल क्यापिटल प्लस 50,000 मेन्टेन गर्नुपर्ने छ भनेपछि त्यो पनि जोड्ने, त्यसमा त्यसलाई पनि पिएसआरमा मेन्टेन गर्न, त्यसरी पनि सकियो। अर्को तरिका, अझ अर्को तरिका ब्यालेन्स सिटबाट सबभन्दा इजी तरिका के भयो भने चाहिँ ब्यालेन्स सिटमा जाने आइटमहरू सबै कुराहरू एडजस्ट रिभ्यालुएसनको कुराहरू सबै कुराहरू लगभग आइसकेका हुन्छन् है, सबै आइसकेका हुन्छन्। रिभ्यालुएसन जाने कुराहरू रिभ्यालु ट्रिगरहरू आइसकेका हुन्छन् र रिभ्यालु ट्रिगरहरू आइसकेपछि ब्यालेन्स सिटमा सबै कुराहरू आए, बाँकी के आएन, एउटा क्यापिटल आएन। र लोनको कुरा आउँछ, अरू कुराहरू हाम्रो एसेट्स कुराहरू कति कति रिभ्यालुड भयो भनेर आउँछ, सबै कुरा आउँछ र के हुँदैन, एउटा हाम्रो खाली एउटा क्यापिटल हुँदैन। टोटल क्यापिटल हामी त्यहाँबाट निकाल्न सकिहाल्छौँ। हामीले त्यो कुन कुराबाट गर्न सक्छौँ भनेपछि जस्तै इक्जाम्पल लागि यो एउटा के भयो त, यो ब्यालेन्स सिट भयो भने चाहिँ यहाँनिर एसेट्स, टोटल एसेट्सहरू छन् होइन, यहाँ टोटल लाइबिलिटीहरू छन्। यो टोटल लाइबिलिटीहरू छन् भने चाहिँ धेरै कमजना भयो त, र यो लाइबिलिटीहरू छन् भने एसेट्सहरू छन् भनेपछि अब यहाँनिर क्यापिटल रिजर्भहरू कुरा आउँछ। अब रिजर्भ सिजर्भ केही पनि भनेको छैन पहिल्यैदेखि भनेपछि सिम्पली के गर्नु पर्छ, रिजर्भ दिएको छ भने त त्यही रिजर्भ राख्छौँ, अथवा हामीले रिजर्भ राख्नै पर्दैन किनकि डिस्ट्रिब्युट नै गरिसकेका हुन्छौँ, अन्तिममा आउने नै क्यापिटलमा आउँथ्यो। र यदि अब यो टोटल एसेट्स हामीलाई रिभ्यालुड गर्न थाहा हुन्छ, यो एसेट साइडको यो माइनस यतातिरको सबै एक्सेप्ट यो पोर्सन, क्यापिटल पोर्सन बाहेक सबै थाहा नै भइहाल्छ। अब लोग यो क्यापिटल पोर्सन हामीलाई थाहा भइसकेपछि यो क्यापिटल पोर्सनबाट हामीले के गर्छौँ त, यो टोटल क्यापिटल यो हुन्छ र यसलाई यो टोटल क्यापिटललाई के गर्छौँ त, पिएसआर अनुसार चाहिँ के गरिदिन्छौँ, टोटल क्यापिटललाई चाहिँ बाँडिदिन्छौँ र त्यही भनेको हाम्रो के हुन्छ, क्लोजिङ क्यापिटल हुन्छ। त्यसरी क्लोजिङ क्यापिटल अब हामी पार्टनर्स क्यापिटलमा एकाउन्टमा गएर राखिदिन्छौँ होइन। पार्टनर्स क्यापिटल एकाउन्टमा गएर राखिदिएपछि के हुने हो त, त्यसपछि त्यो क्लोजिङ क्यापिटल आइसकेपछि कति पैसा ल्याउने, कति पैसा लिने, कसले लिने भन्ने कुरा आफै नै त्यहाँबाट छुट्टि नै हाल्छ। अब यहाँ पनि त्यस्तै खालको कुरा गरेको छ, क्यालकुलेट द टोटल क्यापिटल अफ न्यू फर्म, डिस्ट्रिब्युट टोटल क्यापिटल इन न्यू पिएसआर। अब त्यही पैसा ल्याउने दिने कुरा चाहिँ एडजस्ट गर्ने भन्ने कुरा हो। अब क्यापिटल एडजस्टमेन्ट कति कति बेला गर्ने भन्ने कुरा आउँछ है। क्यापिटल एडजस्टमेन्ट कति कति बेला गर्ने भनेपछि क्यापिटल एडजस्टेड टु बी, यदि चाहिँ क्यापिटल चाहिँ एडजस्ट गर्नु पर्यो, टु बी एडजस्ट हो भने चाहिँ नयाँ पार्टनरहरू आर टु ब्रिङ प्रोपोर्सनेट क्यापिटल, यदि नयाँ पार्टनरहरूले चाहिँ प्रोपोर्सनेट क्यापिटल ल्याउनेवाला छन् अझ भनेपछि, र क्यापिटल सुड बी इन पिएसआर, क्यापिटल सुड बी इन पिएसआर हुनुपर्छ भनेर क्वेसनले स्पेसिफाई गरेको छ भनेपछि, अथवा र रिटायरिङ पार्टनर्स इज टु बी पेड बाई न्यू पार्टनर, रिटायरिङ पार्टनर्स इज टु पेड बाई भनेपछि अघि कुरा गरेँ मैले गरेँ। अब रिटायरिङ पार्टनरलाई पैसा दिन्छ नि त होइन, रिटायरिङ पार्टनरलाई पैसा दिन्छ भने चाहिँ के गर्ने त, अब हामी कुरा गर्दै थियौँ यो एडजस्टमेन्ट अफ क्यापिटलको कसरी कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू होइन। ल अघि नै कुराको इक्जाम्पल जुन दिएँ मैले, जुन हामीले म्याक्सिमम टाइम चाहिँ युज गरेर आएको भनेको हामीले यो रिटायरमेन्टको बेला हो है। रिटायरमेन्टमा को बेलामा चाहिँ कति कति बेला कसरी कसरी गरिन्छ भन्ने कुरा हामीले गऱ्यौँ। र रिटायरमेन्टको बेला त्यही त मैले पैसा यति राख्नुपर्छ, यति तिर्ने, यति पैसा ल्याउनुपर्छ होइन भन्ने कुराहरू हुन्छ, ती पनि दिएका हुन्छन्, ती सबै कुराहरू चाहिँ गऱ्यौँ हामीले। र यसमा चाहिँ अब जनरली के भन्छ, जनरली इफ देयर इज रिटायरमेन्ट अर चेन्ज इन पिएसआर अथवा एडमिसन एन्ड रिटायरमेन्ट देन क्यापिटल सुड बी मेन्टेन अरे। यस्तो बेला चाहिँ क्यापिटल मेन्टेन गर्नुपर्छ अरे, रिटायरमेन्ट गर्ने बेला, चेन्ज गर्ने बेला। ती पनि भनेको छैन भने चाहिँ पहिला जति क्यापिटल थियो त्यही क्यापिटल नै मेन्टेन गर्नुपर्छ। त्यो एउटा जस्तै एबिसिडी थिए भनेपछि डी हाल्यो भने पनि तर जति क्यापिटल अगाडि ती समेत मिलाएर जति क्यापिटल थियो नि हो त्यो त्यति बेला चाहिँ त्यो क्यापिटललाई नै मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है भन्ने कुरा हो है। कसरी चाहिँ कति बेला चाहिँ रिटायरमेन्ट अथवा चेन्ज इन पिएसआर अथवा एडमिसन एन्ड रिटायरमेन्ट दुइटै, एडमिसन एन्ड रिटायरमेन्ट चाहिँ सँगै हुने बेला चाहिँ भन्न खोज्या है, एडमिसन एन्ड रिटायरमेन्ट सँगै भन्न खोज्या। तर एडमिसन मात्र भइरहेछ भने त पनि के हुन्छ त, पैसा इन्क्रिज हुने भयो, मान्छे आइरहेको थपिरहेछ भनेपछि चाहिँ पैसा इन्क्रिज हुने भयो। पैसा इन्क्रिज भएपछि के हुने भयो त, क्यापिटल अझ म्याग्निफाइड हुने भयो अथवा इन्क्रिज हुने भयो है त। त्यसरी चाहिँ यो चाहिँ बुझ्नुपर्छ। र यो सिम्पल कुरा थियो, लगभग यति नै हो एडजस्टमेन्ट क्यापिटलबाट। तर म्याक्सिमम इजी भनेको अघि नै मैले फर्स्ट इक्जाम्पल नै दिइसकेँ। म्याक्सिमम क्याप वानमा आउने भनेको एउटा डी पनि छ, डीले चाहिँ 1/5 क्याप प्रफिट एन्ड सेयर चाहिँ अब होल्ड गर्छ र डीले चाहिँ 25,000 ल्याउँछ है भन्ने कुरा खालका क्वेसनहरू इक्जाममा आइराखेका हुन्छन्।
त्यो सिम्पल खालका हुन् र अझ पनि मैले भनि नै हालेँ सिम्पल खालको भन्दा पनि रिटायरमेन्टको बेला चाहिँ 50,000 चाहिँ मेन्टेन गर्नुपर्छ र रिटायरिङ पार्टनरलाई दिने पैसा पनि हामीले ल्याउन सक्नुपर्छ, कसरी ल्याउने के ल्याउने भन्ने कुरा चाहिँ थाहा पाउने भन्ने कुरा चाहिँ मैले यता ब्यालेन्स सिटको तर्फबाट चाहिँ प्रिफर गर्छु मैले त्यता चाहिँ रिफर गर्न ब्यालेन्स सिटको सबै रिभ्यालुड फिगरहरू राखिसकेपछि त्यो चाहिँ एसेट टोटल एसेट्स माइनस लाइबिलिटी करेन्ट लाइबिलिटी मात्र गरिसकेपछि अथवा सबै लाइबिलिटीहरू गरिसकेपछि जे जे दिएका छन् त्यसपछि बस्ने भनेको माथि के हो त क्यापिटल मात्र बस्ने हो त्यसपछिको त्यो क्यापिटल मात्र बस्ने हो र त्यो क्यापिटल टोटल क्यापिटल हुन्छ त्यो टोटल क्यापिटललाई नै पिएसआर मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त एडजस्टमेन्ट अफ क्यापिटल कुरा यति नै हो र इम्पोर्टेन्ट नोटहरू छन् यहाँ कमिसनको कुरा छ कमिसन एज पर्सेन्ट अफ नेट प्रफिट बिफोर चार्जिङ सच कमिसन भनेर यसरी आयो भने चाहिँ के गर्ने भन्ने कुरा हुन्छ है यस्तो हो अब त्यो सिम्पली के भयो त नेट प्रफिटको सर्टेन पर्सेन्ट बिफोर चार्जिङ कमिसन बिफोर र आफ्टर चाहिँ ध्यान दिनुपर्छ आफ्टर भनेको चाहिँ बिफोर भनेको आफ्टर भन्नुको मतलब चाहिँ त्यो कमिसन पनि त्यही भित्र छ होइन त्यो कमिसन पनि नेट प्रफिट भित्र नै छ त्यसैले गर्दाखेरि आफ्टर त्यसरी अलग अलग तरिका निकाल्छौँ तर बिफोर भनेपछि चाहिँ त्यो कमिसन जति पनि नेट प्रफिट आएको छ त्यहाँबाट कमिसन पहिला कमिसन काटौँ त्यसपछि चाहिँ के गरौँ त कमिसन त्यसपछि त्यो कमिसन निकालिसकेपछि अनि त्यसपछि आउने कुरा चाहिँ हाम्रो खास नेट प्रफिट हो भन्ने कुरा हामीले बुझ्नुपर्छ र यहाँ चाहिँ त्यस्तो भन्छ यो बिफोर भनिसकेपछि चाहिँ सिम्पली नेट प्रफिट बिफोर कमिसन इन्टु रेट अफ कमिसन डिभाइड 100 अवश्य पनि 100 त हुने नै भइहाल्यो पर्सेन्टेजको टर्ममा रेट अफ कमिसन भन्ने भएपछि र यहाँ पनि आफ्टर भनिसकेपछि के हुने भयो रेट अफ कमिसन पनि हुने भयो यो किन गरियो त किनकि कमिसन पनि अब नेट प्रफिट भित्र छ भित्रै नै छ भन्ने कुरा बुझ्यो यहाँबाट है यहाँबाट त्यही बुझिन्छ यो आफ्टर भनिसकेपछि त्यसले गर्दाखेरि यो हामीले यसरी गर्छौँ र यो जनरल कुरा नै हो अब अर्को कुरा इफ द डेट अन विच एमाउन्ट आर ड्रन आर नट गिभन यदि चाहिँ डेट दिएको छैन कहिले चाहिँ यो हाम्रो एमाउन्ट चाहिँ ड्रन गरिएको हो भन्ने कुरा डेट दिएको छैन भने चाहिँ इन्ट्रेस्ट विल बी क्यालकुलेटेड फर 6 मन्थ ओन्ली के को लागि त ड्रइङको लागि ड्रइङको लागि चाहिँ केही पनि डेट दिएको छैन कहिले चाहिँ ड्र गरेको हो यताउता भन्ने कुरा केही पनि दिएको छैन भने चाहिँ इन्ट्रेस्ट चाहिँ 6 महिना चाहिँ एजम्सन मानेर 6 महिनाको मात्र काट्नुपर्छ होल एमाउन्टमा चाहिँ भन्ने कुरा हो है तर कसैले चाहिँ इभनले गरेको थियो भन्नु खोजेको छ अब इभनले गरेको थियो इभनले रन गरेको थियो भन्ने आधारमा एउटा आधार नै एजम्सन नै हो एक किसिमले त्यसैले 6 महिना मात्र बुझ्ने र यदि चाहिँ एग्रिमेन्ट प्रोभाइड्स फर इन्ट्रेस्ट अन क्यापिटल यदि चाहिँ इन्ट्रेस्ट क्यापिटलमा चाहिँ इन्ट्रेस्ट दिनुपर्छ भनेर एग्रिमेन्टमै लेखियो अगाडि पार्टनरसिप डिडमा नै साइन गरेर कुरा यो क्रिया छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ सच इन्ट्रेस्ट इज पेएबल ओन्ली आउट अफ एभाइलेबल प्रफिट भन्नुको मतलब प्रफिट एभाइलेबल छ भनेपछि मात्र चाहिँ त्यो इन्ट्रेस्ट तिर्नलाई एभाइलेबल छ भने मात्र चाहिँ पे गर्ने नत्र भने नगर्ने भन्ने कुरा हो भनेपछि लस छ भने चाहिँ इन्ट्रेस्ट पे गरेर राख्नु पर्दैन एग्रिमेन्टमा भए पनि भन्ने कुरा यहाँबाट बुझिन्छ है अब इन्ट्रेस्ट अन एडभान्सेस अथवा लोन्स बाई पार्टनर अलाउडेड टु इभन इफ देयर इज लसेस अब यो लोन अथवा एडभान्स जुन पार्टनरले आफै ल्याएर दिएको छ कम्पनी चलाउनलाई त्यस्तो खालको लोन अथवा एडभान्समा चाहिँ अब प्रफिट भए पनि नभए पनि दिनुपर्छ किनकि एक्स्ट्रा पैसा हो पार्टनरको कन्ट्रिब्युसनको रूपमा होइन त्यो पार्टनरको के हो त्यो लोनको रूपमा अथवा एडभान्सको रूपमा दिएको कुरा हो त्यसैले गर्दाखेरि यो चाहिँ हामीले के गर्नुपर्छ त त्यसरी राख्नुपर्छ त्यो पिडिएफ टेलिग्राममै छ भाइ यो टेलिग्राममै छ हैन यसलाई चाहिँ हेर न टेलिग्राममै छ सबै अस्ति नै हालिदिएको छ नि र अब के आयो कुराकानी भन्दाखेरि अब इफ रेट अफ इन्ट्रेस्ट इज मेन्सन एज पर एनम हो यहाँनिर बुझ्नुपर्छ है अब मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ कहिलेकाहीँ पर एनम पर के यो डिप्रिसिएसनको कुरामा विशेष गरेर अब डिप्रिसिएसनको कुरामा तिमीहरूले रिभ्यालुएसन गर्ने बेलामा पनि डिप्रिसिएसन पर्सेन्टेज मात्र दियो र पर एनम अथवा पर केही भनेर केही पनि दिएन भने चाहिँ ध्यान दिनुपर्ने खास क्याप्टुमा हो त अहिले पनि भनिरहेको छु यस्ता खालको क्वेसनहरुमा त्यस्तो बेलामा चाहिँ सिधै फ्ल्याट हाल्ने हो के जहिले एसेट्सको कुरा जहिले लिएको होस् जहिले गरेको होस् डेट दिएको छ भने पनि हैन तर पर एनम भन्ने शब्द दिएको छैन डिप्रिसिएसनको रेटमा भने चाहिँ त्यो भन्न खोजेको 5 लाखको एसेट छ जस्तै मानौ मिक्सिङ छ 5 लाखको र 10% मात्र दियो भने चाहिँ अब चाहिँ 10% फ्ल्याट लाउ भन्न खोजे हो पर एनम आफै मान्ने हैन त्यसमा है त्यो बुझ्नुपर्छ एउटा तर पर एनम भनेर दियो भने चाहिँ अब चाहिँ त्यो कति डेटको चाहिँ हामीले डिप्रिसिएसन काट्ने भनेर चाहिँ बुझ्नुपर्छ त्यसै नत्र भने केही पनि दिएको छैन भने चाहिँ आफै यो त पर एनम होला है भन्ने चाहिँ मान्दा चाहिँ गलत हुन्छ त्यो फ्ल्याट रेट हो भन्ने कुरा बुझ्नुपर्छ है र इफ रेट अफ इन्ट्रेस्ट इज मेन्सन एज पर एनम देन मन्थ इज हजुर
बुझेन कि फेरि भनिदिनु न यो के पर एनम दिएन भने के गर्ने भन्नुभएको बुझेन कि क्लियरै आएन। यस्तो भयो क्वेसन डिफ्रेन्ट टाइप छ क्वेसनको है। अब क्वेसनमा के भनिदिएको हुन्छ भने चाहिँ डिप्रिसिएसनको कुरा गर्ने बेला एसेट्सको जब रिभ्यालुड फिगर निकालिरहेको हुन्छौँ हामी होइन, रिभ्यालुड फिगर निकाल्दाखेरि त फेरि अब डिप्रिसिएसनको कुरा नआउला, तर एउटा सिम्पली कुरा गर्दाखेरि मैले डिप्रिसिएसनको कुरा दियो कुनै पनि क्वेसनमा, त्यसमा चाहिँ पर एनम दिएन 10% मात्र भन्यो भने चाहिँ के गर्ने भनेपछि हामीले त्यो भनेको फ्ल्याट रेट, त्यो 10% चाहिँ फ्ल्याट हान्ने हो, जति मेसिनरीको पैसा छ नि त्यसमा डाइरेक्टली हान्ने हो, त्यति घटाइदिने हो भने अब चाहिँ ब्यालेन्समा देखिँदाखेरि 30% डाइरेक्टली घटाएर 90% मात्र देखिन्छ। अब एसेट्सको 90% मात्र भन्ने कुरा बुझ्नुपर्छ के यसमा चाहिँ। तर आफै पर एनम मान्ने होइन, जबसम्म पर एनम भनेर दिँदैन तब आफै पर एनमसँग मान्ने होइन। डिप्रिसिएसनको केसमा चाहिँ है, अब यहाँ चाहिँ इन्ट्रेस्टको कुरा गरिरहेको छौँ अहिले। अब यहाँ रेट अफ इन्ट्रेस्ट पर एनम भनेर मेन्सन गरिएको छ भने चाहिँ देन मन्थ इज रिलिभेन्ट फर क्यालकुलेसन इन्ट्रेस्ट। अब मन्थ चाहिँ रिलिभेन्ट हुन्छ अवश्य पनि। पर एनम कुरा गर्दाखेरि कति कहिले लियो, कति चाहिँ कहिले लोन लिएको हो, कहिले यताउता दिएको हो भन्ने कुरा दिएको छ भने चाहिँ मन्थको आधारमा हामी के गर्छौँ त इन्ट्रेस्ट काट्ने चार्ज गर्ने गर्छौँ। बट इन द एब्सेन्स अफ पर एनम यहाँनिर एब्सेन्स अफ पर एनम छ भने चाहिँ इन्ट्रेस्ट इज क्यालकुलेटेड फर होल इयर विथआउट कन्सिडरिङ पिरियड है। यहाँ पनि के भने है, अब पर एनम भन्ने कुरा शब्दमा इन्ट्रेस्टकोमा पनि छैन भने चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ होल इयर जसरी नै काटिन्छ भन्नुको मतलब फ्ल्याट नै लाइन्छ, फ्ल्याट रेट नै लाइन्छ। यहाँ पनि 10% मात्र दियो अरे इन्ट्रेस्ट है, इन्ट्रेस्ट 10% मात्र दियो भने चाहिँ त्यस्तो बेलामा वर्षभरिको लागि हो है भन्ने तरिकाले चाहिँ डाइरेक्टली लाइन्छ। अब यो कुरा चाहिँ के भयो त, डाइरेक्टली लाउनु पर्यो, 3% लगाइदिनु पर्यो। यहाँनिर कसैलाई केही कन्फ्युजन छ? ल कोही बोलेन है, छैन होला सायद। अब इफ पार्टनरसिप डिड प्रोभाइड्स फर इन्ट्रेस्ट इन क्यापिटल बट साइलेन्ट अबाउट चार्जिङ टु PL appropriation account or to be appropriated from profit, then interest is to be provided only when there is profit on business। अब त्यही कुरा नै हो। अब कहाँ के चार्ज गर्ने भन्ने कुरा छैन। इन्ट्रेस्ट क्यापिटल चाहिँ पार्टनरसिप डिडले चाहिँ इन्ट्रेस्ट क्यापिटल दिने भन्ने कुरा गरेको छ। र अब के हुन्छ कता चार्ज गर्ने भन्ने कुरा गरेको छैन भनेपछि प्रफिट भएपछि मात्र इन्ट्रेस्ट दिने भन्ने कुरा गर्यो। क्यापिटल कुरामा चाहिँ अघि पनि गरिसकेको त्यो कुरा, त्यही दोहोरेर आएको हो। इफ क्वेसन इज साइलेन्ट अबाउट द टाइम व्हेन क्यापिटल वाज इन्ट्रोड्युस। अब कहिले चाहिँ क्यापिटल इन्ट्रोड्युस गरे, किनकि कहिलेकाहीँ इन्ट्रेस्ट निकाल्नलाई चाहिँ चाहिन्छ त, कहिले क्यापिटल इन्ट्रोड्युस गरे त्यही आधारमा इन्ट्रेस्ट निकालिन्छ यदि पर्सेन्ट पर एनमको रूपमा दिएको छ भने चाहिँ होइन। तर अब यहाँ चाहिँ कहिले दिएको नै थाहा छैन, क्वेसनले एप्रोप्रिएटली भनेको छैन भने चाहिँ देन इन्ट्रेस्ट इज प्रोभाइडेड फर होल इयर एज द क्यापिटल निड्स टु बी इन्ट्रोड्युस सिन्स द इन्सेप्सन अफ के हो बिजनेस भन्ने कुरा भयो। हरेक अब के भन्नु खोज्यो भने चाहिँ अब हाम्रो कुनै पनि बिजनेस चालु गर्नुभन्दा अगाडि क्यापिटल चाहिन्छ, त्यसैले क्यापिटल बिजनेस चालु गर्ने बेला नै ल्याएको हो भन्ने तरिकाले चाहिँ होल इयर चाहिँ इन्ट्रेस्टमा चार्ज गर्ने भन्ने कुरा चाहिँ गर्यो है। इन्ट्रेस्ट चाहिँ होल इयरको काट्ने, इन्ट्रेस्ट चाहिँ होल इयरको प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ यसमा गर्न खोजेको हो। र यदि चाहिँ इफ नथिङ इज मेन्सन देन इन्ट्रेस्ट क्यापिटल इज प्रोभाइडेड ओन्ली अन फिक्स क्यापिटल, र फिक्स क्यापिटललाई मात्र प्रोभाइड गरिन्छ, केही पनि मेन्सन गरिएको छैन भने चाहिँ बट नट अन करेन्ट क्यापिटल ब्यालेन्स भन्ने कुरा। अब कहिलेकाहीँ तिमीहरूले देखेका होला क्यापिटल एकाउन्टमा करेन्ट क्यापिटल र फिक्स क्यापिटल भन्ने दुईवटा चाहिँ एप्रोप्रिएटली राखेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब के भयो त, फिक्स क्यापिटलमा मात्र केही पनि भनेको छैन भने चाहिँ फिक्स क्यापिटलमा मात्र इन्ट्रेस्ट चार्ज गर्ने भन्ने कुरा हो। त्यो किनकि त्यो क्यापिटल सधैँ रहिरहन्छ र त्यसलाई फिक्सको रूपमा त्यो चाहिँ त्यति चाहिँ रहिरहन्छ है भन्ने खालको एउटा मान्यता हुन्छ। त्यो चाहिँ फिक्स राखेका भएर चाहिँ त्यसलाई मात्र क्यालकुलेट गर्ने। करेन्ट भनेको त कहिले घट्छ कहिले बढ्छ। हजुर दाइ त हाम्रो इन्स्टिट्युटको सरले त इफेक्टिभ क्यापिटलमा निकाल्नु भन्नुभयो त। इफेक्टिभ क्यापिटल भनेको चाहिँ टोटल कसरी तिमी भन्न खोजे भन्छ क्लियरली। जस्तै अब हामीले क्यापिटल इन्स्टिट्युट के अरे क्यापिटल उस गर्यो होइन, पार्टनरले अब जनवरी 1 मा गर्यो होइन, अनि बिचमा एडिसन गर्यो भने ल मानौँ जुनमा एडिसन गर्यो भने एडिसन गरेपछिको त्यो एडिसन गरेकै एमाउन्टको फेरि छुट्टै क्यापिटल के सुरुको क्यापिटलको चाहिँ पछिसम्मको, अनि फेरि जुनमा क्यालकुलेट गरेको छ नि फेरि त्यो अब बाँकी रहेको 6 मन्थ्सको, अनि अगस्तमा गर्यो भने बाँकीको उसको त्यो आफ्नो आफ्नो एजम्पसनको कुरा हो होइन। त्यसमा चाहिँ
हुन त तिम्रो एप्रोप्रिएटली कुरा त्यही नै हो, तर यहाँ चाहिँ फिक्स र फ्लक्चुएटिङ क्यापिटलको कुरा, तिम्रो एडिसनको कुरा त अवश्य नै आउँछ त्यहाँको त्यस्तो क्वेसनहरुमा। फिक्स र करेन्ट भनेर छुट्याएको हुँदैन। यहाँ चाहिँ फिक्स र करेन्ट भनेर कुनै पनि छुट्याएर दियो भने चाहिँ फिक्समा मात्र गर्ने भन्न खोजेको, किनकि करेन्ट क्यापिटल त कतिलाई चेन्ज हुन्छ, कतिलाई के हुन्छ कि थाहै हुँदैन हामीलाई भन्ने कुरा आधार लिएर के। तिम्रो त इफेक्टिभ क्यापिटल भन्नुको मतलब सरले त थाहा हुन्छ नि स्पेसिफिकल्ली, फर्स्टमा 5 लाख छ, त्यसपछि अझ एडिसनल गरिन्छ 3 लाख, त्यसपछि 5 लाख गरेला, त्यो एडिसनल गरेको त स्पष्ट थाहा छ त्यहाँ त। तर करेन्ट क्यापिटल त थाहा हुँदैन, करेन्ट नामै करेन्ट छ, केही समयको लागि भने जस्तो होइन। त्यसैले फिक्स क्यापिटल मात्र त्यसरी छुट्याएर फिक्स्ड पनि दियो, करेन्ट पनि दियो भने चाहिँ त्यसरी चाहिँ फिक्समा मात्र लिने भन्न खोजेको के। नत्र भने त त्यो अमाउन्ट नदिँदाखेरि हजुर एमाउन्टहरू चाहिँ अब एमाउन्टहरू दियो भने चाहिँ एडिसन गर्यो, यति विथड्रन गर्यो यताउता भन्ने कुरा दियो भने हामीलाई अब कहिले विथड्रन गर्यो कहिले एडिसन गर्यो भन्ने कुरा थाहा नै भइहाल्छ, त्यसै अनुसार हामीले क्यालकुलेसन गरिहाल्छौँ। तर यहाँ चाहिँ यस्तो खालको क्वेसन कस्तो हुन्छ भने चाहिँ फिक्स पनि क्यापिटल दिएको हुन्छ र करेन्ट क्यापिटल पनि दिएको हुन्छ, त्यसमा चाहिँ फिक्स क्यापिटल मात्र चाहिँ इन्भेस्ट गर्ने केही पनि भनेको छैन भने चाहिँ क्वेसनले। तर अब क्वेसनले नै भनेको छ टोटल क्यापिटल सबै क्यापिटल भनेको छ भने सबैमा गर्नु नै परिहाल्यो है। अनलेस अदरवाइज मेन्सन इन क्यापिटल मेन्टेन बाई इन्टिटी इज फ्लक्चुएटिङ क्यापिटल। अरे अब फ्लक्चुएटिङ क्यापिटल भनेको थाहा होला सबैलाई होइन, एउटा क्यापिटल मात्र दिएको अवस्था हुन्छ नि, के मेन्सन गरेको छैन, फिक्स क्यापिटल भन्ने शब्द नै राखेको छैन। फिक्स त्यो भन्ने चाहिँ दुईवटा खालका मेथड हुन्छ तिम्रो क्यापिटल एकाउन्ट मेन्टेन गर्ने पढाइ होला तिमीहरूले होइन। फ्लक्चुएटिङ क्यापिटलको रूपमा नै राख्ने केही पनि भनेको छैन भन्ने कुरा गरेको छ। एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यहाँ छ जस्तो लाग्छ मलाई, इन केस प्रफिट बिफोर इन्ट्रेस्ट इज लेस देन इन्ट्रेस्ट। अरे यदि प्रफिट बिफोर इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्ट भन्दा पनि कम छ भन्नु मतलब 5 लाख इन्ट्रेस्ट छ भने चाहिँ 4 लाख मात्र प्रफिट छ भने चाहिँ कसरी दिने भन्ने कुरा आउँछ। देन प्रफिट विल बी डिस्ट्रिब्युटेड अन द इन द रेसियो अफ इन्ट्रेस्ट अन क्यापिटल अफ इच भन्ने कुरा गर्यो कि। म्युट गर त। अब के गर्ने भन्यो यहाँ, यदि इन्ट्रेस्ट चाहिँ के भयो, इन्केस प्रफिट बिफोर इन्ट्रेस्ट इज लेस देन इन्ट्रेस्ट। अब 5 लाख मैले इक्जाम्पल दिइसकेँ, 5 लाख चाहिँ हाम्रो इन्ट्रेस्ट दिनुपर्ने छ तर 4 लाख मात्र प्रफिट छ भने चाहिँ के गर्ने रे। अब प्रफिट विल बी डिस्ट्रिब्युटेड इन द रेसियो अफ के को रेसियोमा, यो इन्ट्रेस्ट अन क्यापिटलको रेसियोमा। अब क्यापिटलमा इन्ट्रेस्ट निकाल्छौँ जस्तै एउटा 1 लाख 2 लाख 3 लाख छ, 10% इन्ट्रेस्टको कुरा छ भने चाहिँ अब हामी निकाल्छौँ के गर्छौँ 1000 2000 3000 को आधारमा आउँछ। 1:2:3 रेसियोमा प्रफिटलाई के गर्ने त त्यो चाहिँ बाँडिदिने भन्ने कुरा गरिएको छ है। त्यसरी चाहिँ बाँड्नुपर्छ। पिएसआर नदिएको बेला हो प्रफिट शेयरिङ रेसियो नदिएको बेला होइन होइन, प्रफिट शेयरिङ रेसियो दिएकै हुन्छ तर इन्ट्रेस्ट नै कम भयो के, जति सरी इन्ट्रेस्ट नै बढी भयो के प्रफिट भन्दा। अब होइन इन्ट्रेस्ट पनि पे गर्नुपर्ने टाइम हुन्छ एउटा, कसलाई कति इन्ट्रेस्ट पे गर्ने भन्ने कुरामा हो क्या यो भनेको, बुझ्यौ? ए इन्ट्रेस्ट अन क्यापिटल भएर क्यापिटलकै रेसियो गर्ने। क्यापिटलको रेसियो होइन कि क्यापिटल इन्ट्रेस्ट अन क्यापिटलको रेसियो। किनकि यहाँ चाहिँ के भयो भनेपछि यो केसमा चाहिँ हाम्रो प्रफिट नै इन्ट्रेस्ट दिनुपर्ने कम्पलसरी टाइपको क्यापिटलमा। अब के भन्छ प्रफिट भएपछि इन्ट्रेस्ट दिने भन्ने कुरा त गर्यो नि, डिडमा लेखिसकेपछि त इन्ट्रेस्ट दिने भन्ने कुरा क्यापिटलमा, त्यसैले गर्दाखेरि इन्ट्रेस्ट दिनै पर्ने भयो। तर अब दिने चाहिँ कसरी भन्ने कुरा भयो, किनकि इन्ट्रेस्ट दिनुपर्ने 5 लाख छ तर हामीसँग प्रफिट 4 लाख मात्र छ भने चाहिँ एउटा आइडिया के भयो भने चाहिँ अब लाउनु पर्ने हामीले पहिला चाहिँ सबैको क्यापिटलमा एउटा कति हुन्छ 10% इन्ट्रेस्ट, कति पर्सेन्ट इन्ट्रेस्ट हुनेछ त्यो टोटल इन्ट्रेस्ट निकाल्छौँ, सबैको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट निकाल्छौँ, त्यसको रेसियो बनाउँछौँ, त्यो रेसियोमा चाहिँ प्रफिटलाई बाँड्ने भन्ने कुरा गरे हो के, बुझ्यौ? बुझेँ। त्यही कुरा नै हो है त। अब एडमिसनको कुरा एकदमै इम्पोर्टेन्ट, यो पर्सन चाहिँ अब सबैले बुझेकै होला, इजी पनि छ होइन। र अब कसरी एडमिसनको प्रोसेसमा कसरी के गर्ने भन्ने कुरा हुन्छ है। फर्स्टमा एडमिसन भनेको अब हिजै कुरा गर्छौँ हामीले, कुनै पनि पार्टनर एउटा आइराखेको हुन्छ, पहिलाका पार्टनरहरू छन् एबिसी भने चाहिँ डी आयो एडमिट हुन भनेपछि नयाँ पार्टनरको एउटा चाहिँ आगमन भइरहेछ है। नयाँ पार्टनर आगमन भइरहेछ भनेपछि अघि पनि कुरा गर्छौँ हामीले क्यापिटल पनि इन्क्रिज हुन्छ, नयाँ पार्टनर एडमिसन मात्र केस हो भने चाहिँ भन्ने कुरा पनि गरिसक्यौँ। त्यसै गरी नयाँ पार्टनर आइरहेछ भने चाहिँ अब सबभन्दा अगाडि त हामीलाई पिएसआर क्यालकुलेट गर्नु पर्यो हाल्यो होइन, उसको दिएको हुन्छ होइन, उसको रेसियो दिएको हुन्छ, नयाँ पार्टनरले कति किनेछ, कतिलाई पैसा ल्यायो, कति गुडविलको लागि पैसा ल्यायो, दिएको होला केही न केही, र त्यसको नदिएको पनि हामी गुडविलको लागि निकालिसकेपछि उसको पोर्सनको गुडविलले उसले पैसा ल्याउनु पर्ने यताउता भन्ने कुरा निकालि नै हाल्छौँ। र अब कुरा के आयो भनेपछि जस्तै 1/5 पोर्सन चाहिँ के भयो त एबिसी त्यो पार्टनर अगाडि, अब डी आयो भने चाहिँ 1/5% डी को लिएर आयो,
उसको चाहिँ पोर्सन 1/5 हो भने चाहिँ अब डी को प्रॉफिट शेयरिङ रेशियो 1/5 हो र अब रिमेनिङ कति छ त 1 - 1/5 गरेपछि 4/5 चाहिँ टोटल 1 हो भने चाहिँ अब त्यो 1/5 घटाइसकेपछि कति बाँकी रहन्छ 4/5 बाँकी रहन्छ। अब त्यो 4/5 चाहिँ बाँड्नु पर्यो एबीसी मा। अब कसरी बाँड्ने 4/5 लाई एबीसी मा भनेपछि उनीहरुको पहिलाको पुरानो रेशियो त हुन्छ र पुरानो रेशियोको आधारमा चाहिँ अब के गर्नु पर्यो त्यो 4/5 लाई चाहिँ तीनवटा भागमा एबीसी लाई बाँड्नु पर्यो र सबैको नयाँ रेशियो त्यहाँबाट आउँछ र सबैको बेस चाहिँ सेम बनाउनु पर्छ एउटा रेशियोमा मेन्टेन राख्नलाई। अब नराखे पनि केही त हुँदैन तर अब राख्ने परम्परा छ हैन त्यसले गर्दाखेरि राख्दाखेरि अझ इजी हुने भयो नि त क्याल्कुलेसन गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो बेस चाहिँ तलबाट सेम बनाउनु पर्यो। सेम बनाइसकेपछि चाहिँ के हुन्छ त त्यसपछि हामीले यो न्यू रेशियो यसरी भनेर लेख्न पाउँछौँ। जस्तै एक्जाम्पलमा यहाँ अब के भयो एबी चाहिँ प्रॉफिट एन्ड लस 3:2 रेशियो अनुसार चाहिँ मेन्टेन गरिरहेछन् अगाडिदेखि। उनीहरूले चाहिँ सी लाई एडमिट गरे पार्टनरशिपमा पार्टनरको रूपमा है। अब ए गिभ 1/3 अफ हिज शेयर एले चाहिँ 1/3 अफ हिज शेयर चाहिँ दियो। बी गिव्स 1/10 फ्रम हिज शेयर बीले चाहिँ 1/10 फ्रम हिज शेयर दियो र द न्यू प्रॉफिट शेयरिङ रेशियो विल बी कति न्यू प्रॉफिट शेयरिङ रेशियो कति भयो त भन्दाखेरि अब ए को चाहिँ कति थियो 3/5 थियो पहिला। अब उले 1/5 दिइसक्यो 1/3 कतिको दियो अब 3/5 को दियो नि त। त्यसले गर्दाखेरि 6/15 भयो। अब 6/15 मा मात्र हेरौँ अहिले है फर्स्टमा र बी को कुरा गर्दाखेरि बी को 2/5 थियो र उले 1/10 दियो भनेपछि आफ्नो पोर्सनबाट घट्यो डाइरेक्टली 1/10 अफ 2/5 नै हो आखिर भन्नुपर्दा र त्यो भयो 3/10 आयो। अब यहाँसम्म ठिकठाक छ है यहाँसम्म केही पनि प्रब्लम छैन। तर अब सी को चाहिँ सिम्पली अब कति कसले पोर्सन दियो सब चाहिँ हामीले जोडदाड गरेर यति ल्यायौँ। अब यहाँ बेस हेरौँ त यहाँ बेस 15 छ एउटाको 10 आयो अर्कोको 10 आयो। दुईटाको 10 त मिल्यो तर अर्कोको 15 छ। अब यसरी चाहिँ लेख्न मिलेन हामीले भनेपछि एउटा यस्तो खालको रेशियो मेन्टेन गर्नु पर्यो तल डिनोमिनेटर चाहिँ सबैको सेम होस् ताकि त्यसैले गर्दाखेरि हामी न्यू रेशियोको रूपमा यसरी लेख्न सकौँ भनिसकेपछि के भयो त इन्टु 2 गर्यो तल माथि इन्टु 2 मल्टिप्लाई पनि 2 ले र डिभाइड पनि 2 ले गरिसकेपछि आखिर रिजल्ट त 1 नै आउने होला त्यति फरक पर्दैन। त्यसले गर्दाखेरि माथि पनि 2 ले मल्टिप्लाई गर्यो तल पनि 2 ले मल्टिप्लाई गर्यो कति आयो त 2/30 आयो। यता पनि के भयो त यता पनि 3 ले गर्यो। अब 30 नै बनाउनु पर्ने भन्ने कुरा बुझ्यो यहाँबाट तल बेस चाहिँ यहाँ पनि 3 ले तल माथि मल्टिप्लाई गर्यो तल पनि 3 ले मल्टिप्लाई गर्यो 9/30 आयो र सी ले पनि 9/30 नै आयो। त्यसै गरी नयाँ रेशियो 2:9:9 आयो। यो सिम्पल कुरा थियो। सर एको फेरि बुझाइदिनु न यसलाई यसमा यस्तो हुन्छ ए को यस्तो छ यहाँ पनि फ्रम हिज शेयर नै भने हो। यो चाहिँ अब सेम ए र बी को सेम कुरा हो के यहाँ डिफरेन्स छुट्टा हो है ए र बी को सेम कुरा हो। एले चाहिँ कति दियो अरे 1/3 दियो अफ हिज शेयर भन्यो के ए को शेयर अगाडि कति थियो 3:2 मा मेन्टेन भएको थियो भने चाहिँ 3/5 थियो किनकि हामीलाई थाहा छ नि लेख्न त आउँछ नि डिनोमिनेटरमा कति राख्ने माथि कति राख्ने भनेपछि 3 + 2 त्यो चाहिँ डिनोमिनेटरमा राखिन्छ 3/5 लेखिन्छ। 3/5 थियो 3/5 बाट उले 1/3 अफ हिज शेयर दियो के आफ्नो शेयर कति 3/5 थियो र 1/3 त्यहाँबाट दिदियो भने चाहिँ कति हुने भयो उसको बस्ने भयो 6:15 बस्ने भयो नि त हैन हो। त्यसैले गर्दाखेरि 6:15 यो भयो। बीको पनि त्यही नै हो यहाँ छुट्टा लेख्न किनकि यहाँ भनेको चाहिँ फ्रम हिज शेयर भनेकै छ सेम कुरा थियो अफ हिज शेयर र फ्रम हिज शेयर अथवा सेम नभए पनि अफ हिज शेयर यहाँ भन्यो र फ्रम भनेको डाइरेक्टली चाहिँ गरियो सरी यहाँ भन्न बिर्सेँ र फ्रम भनेको डाइरेक्टली गरियो है यहाँनिर अफ हिज र फ्रममा पनि ध्यान दिनुपर्ने कुरा हो। पुरानो भन त बुझ्यो सर है र फ्रम भएको कारणले गर्दा डाइरेक्टली यसलाई माइनस गरियो तर अफ हिज भएको कारणले गर्दाखेरि यसको चाहिँ यहाँबाट काटियो। अब त्यसपछि गर्छौँ हामी के गर्छौँ त गुडविल क्याल्कुलेसन गर्छौँ। पहिला त गुडविल दिएको छ कि छैन आफै दिएको छ कि छैन हेर्छौँ पहिला। अब गुडविल दिएको छैन भने कहाँबाट गुडविल निकाल्न सकिन्छ कि सक्दैन भन्ने कुरा सब गर्नु पर्यो हामीले सबै कुरा अप्नाउनु पर्यो। हिडन गुडविल निकाल्न सकिन्छ कसरी निकाल्न सकिन्छ कि त्यस गुडविल म्याक्सिमम क्वेसनहरुमा आइ नै राखेको हुन्छ हैन। त्यसले गर्दाखेरि गुडविल निकाल्ने मजाले प्रयास गर्नु पर्यो सबै ठाउँबाट। अब गुडविल निकाल्नलाई हामीले पढिसक्यौँ गुडविल कसरी निकाल्ने भनेर त्यही आधारबाट निकाल्छौँ र अब प्रिपेयर द एकाउन्ट इन्ट्री फर सच गुडविल अब त्यस्तो खालको इन्ट्री पनि हामी अब रेज गर्न मात्र भनेको छ कि रेज गरेर राइट अप गर्न भनेको छ कि अब हिजो कुरा गरिसक्यौँ हामीले
त्यसमा के भनेको छ, पहिलेदेखि गुडविल दिइरहेको थियो भने चाहिँ अब केही पनि भनेको छैन भने चाहिँ अब अझ पनि गुडविल राख्छ, त्यसले रेज मात्र गर्ने, पुरानो गुडविललाई के गर्ने राइट अफ गरिदिने र नयाँ गुडविललाई रेज मात्र गर्ने भन्ने कुरा बुझ्छौँ। भन्ने कुरा हिजो पनि पढिसक्यौँ। अब पहिलेदेखि दिइरहेको थिएन र अब तल चाहिँ गुडविल दिएको छ भने चाहिँ अब एक्सक्युज मी सर, सर यो सर यो जुन न्यू रेसियो आएको छ 12:9:9 यसलाई 3 ले डिभाइड गर्न सकिन्न? सकिन्छ, किन सकिनु? किनभने अरु कुरा त्यही त हो नि, जसरी पनि कुरा त्यही नै हो। एउटा कुरा रेसियो आखिरमा डिभाइड हुने 12+9+9 नै त हो नि डिभाइड हुने तल, अनि तल माथि पनि 3 को कमन छ, तल पनि 3 कमन छ भने सकिन्छ, जे पनि त्यो गर्न सकिन्छ। त्यो भन्दा एउटै कुरा हो है। यस तर सर, बेस चाहिँ फेरि यस्तो छ, फेरि ल सर रोख फेरि बेस चाहिँ सेम हुनुपर्ने भयो कि। यहाँनिर डिभाइड त गऱ्यो तिमीले, 3 ले डिभाइड गर्दै 2 डिभाइड 3 5 15 भयो भनेपछि सरी बेस सेम हुँदैन, फेरि बेस चाहिँ सेम बनाउनु पर्छ है। बेस चाहिँ सेम बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब यो आइसकेपछि चाहिँ डिभाइड 3 ले नगर्न पाइने हो कि यो आइसकेपछि चाहिँ यस सर, बेस चाहिँ किनकि सेम हुँदैन त्यसरी है। सरी अघि जोकेर भने मैले। ओके, अब त्यसपछि कुरा के आयो, गुडविलको कुरा आयो, एकाउन्टिङ इन्ट्री पनि थाहा छ मलाई, हामीले हिजो राम्रोसँग पढ्यौँ हामीले। र अब यो जोइन्ट लाइफ पोलिसीको कुरा छ। जोइन्ट लाइफ पोलिसीको कुरामा हामी धेरै डिटेलमा नजाउँ है, के गर्ने मात्र पढौँ, के हो यता हो उता हो भन्ने कुरा चाहिँ नजाउँला। तलतिर हामी पढ्छौँ जोइन्ट लाइफ पोलिसीको बारेमा, तर के गर्ने हो भन्ने कुरा थाहा भइसकेपछि एन्सर ट्याक्कै मिल्छ, त्यो कुरा चाहिँ गरौँ है त। मैले जतिसँग सकिन्छ म राम्रोसँग भन्ने प्रयास गर्छु सबै कुराहरू है त। र त्यसपछि गएर कुनै पनि खालका एकुमुलेटेड प्रफिट अथवा रिजर्भहरू हुन्छन्, जेनरल रिजर्भहरू, अरू रिजर्भहरू हुन्छन्। कहिले अब एउटा दुखाउने खालको रिजर्भहरू के हुन्छ भने चाहिँ हाम्रो वर्कम्यान कम्पेन्सेसन फन्ड भनेर दिएको हुन्छ, तल वर्कम्यान कम्पेन्सेसन फन्ड भनेर अर्को पनि दिइन्छ। वर्कम्यान कम्पेन्सेसन फन्ड जस्तै 5,000 को रिजर्भ राखेको छ भने चाहिँ त्यसको लाइबिलिटी चाहिँ 2,000 मात्र आयो भन्ने कुराहरू दिएको हुन्छ। अब 2,000 मात्र लाइबिलिटी आयो भने चाहिँ त्यो लाइबिलिटीलाई चाहिँ अब केही गर्ने भनेको छैन भने चाहिँ त्यो वर्षको करेन्ट लाइबिलिटीको रूपमा हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। र वर्कम्यान कम्पेन्सेसन फन्ड जति अब 2,000 मात्र लाइबिलिटी आएको छ भने चाहिँ बाँकी 3,000 पनि त बच्यो नि त, त्यहाँबाट त्यो वर्षको लागि मेन्टेन गरेको बच्यो। त्यो बचेकोलाई पनि हामी के गर्छौँ, पार्टनर्स क्यापिटल एकाउन्टमा डिस्ट्रिब्युट गरिदिन्छौँ। त्यो पनि बुझ्नुपर्छ है त। यस्तो कुरामा यो रिजर्भको कुरामा त्यो एउटा खालको कन्फ्युजन खालको रिजर्भ हुन् तिनीहरू। र अब कुनै पनि खालका प्रफिट एन्ड लस एकाउन्टहरू, रिजर्भहरू त सर यो जोइन्ट लाइफ पोलिसीको बारेमा अलि भनिदिनु सर। तल तल आउँदैछ, अलग विशेषको पोर्सन छ, त्यो राम्रोसँग भन्छ। ए हुन्छ सर। अब त्यसपछि गरिसकेपछि कुनै पनि खालका प्रफिट एन्ड रिजर्भहरू हुन सक्छन् हैन, प्रफिट एन्ड लस एकाउन्टहरू सबै खालका रिजर्भहरूलाई हामीले के गर्छौँ त बाँड्छौँ। र एकुमुलेटेड लसहरू एसेट साइडमा जुन हुन्छ नि, एकुमुलेटेड लसहरू पिएल एकाउन्ट भनेर एसेट साइडमा देखिरहेको हुन्छ नि, त्यो पनि त बाँड्नु पर्यो नि त, लस पनि बाँड्नु पर्यो, किनकि त्यहाँ डिड साइन भएको छ, लस एन्ड प्रफिट सबै गएर हामी चाहिँ मिलेर बाँड्छौँ भन्ने कुराहरू। र फिक्टिसियस एसेट्स पनि दिइराखेको हुन्छ, प्रिलिमिनरी एक्सपेन्सेसहरू, सस्पेन्स एकाउन्टहरू यताउता भनेर के गर्ने दिइराखेको हुन्छ एसेट साइडमा हैन। त्यसलाई पनि हामीले ओल्ड पार्टनरलाई, यो त ओल्ड पार्टनरको मात्र हो नि त, नयाँ पार्टनर हुँदा अब आउँदाखेरि त त्यस्तो हुनु भएन। त्यो चाहिँ ओल्ड पार्टनरको क्रियाक्रम हो, तिनीहरूले गरेका कुराहरूको नतिजा हो त्यो, त्यसले तिनीहरूलाई मात्र दिने हो। नयाँ पार्टनरसँग कुनै पनि ठोस सरोकार हुँदैन है। त्यसपछि प्रिपेयर रिभ्यालुएसन एकाउन्ट, रिभ्यालुएसन एकाउन्ट बनाउँछौँ, सिम्पल सबैलाई थाहै छ हैन। एसेट्स र लाइबिलिटीको एडजस्टमेन्ट कुरा गर्दाखेरि रिभ्यालुएसनको एकाउन्टको तल गर्छौँ हामी। र त्यसपछि गएर पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँछौँ, इन्क्लुडिङ एनी एडजस्टमेन्ट इफ एनी, कुनै पनि खालका एडजस्टमेन्टसँग त्यो गरेर गर्छौँ। र ब्यालेन्स सिट बनाउँछौँ, ब्यालेन्स सिटमा नयाँ पार्टनरको सहित क्यापिटल आउने नै भइहाल्यो, किनकि अब नयाँ पार्टनर पनि एडमिट भइसकेको छ भने है। त्यस्तो भइसक्यो। अब रिभ्यालुएसनको एकाउन्टको कुरा गर्दाखेरि यहाँनिर एकदमै राम्रो कुराहरू छन्। रिभ्यालुएसनको एकाउन्टको कुरा गर्दाखेरि जनरली यही हेरौँ, त्यो माथि पढिराख्नु पर्दैन। यहाँनिर कुनै पनि खालको एसेट्सको भ्यालु इन्क्रिज भए चाहिँ यही कति इन्क्रिज भएको छ त्यो पोर्सन, ब्यालेन्स सिट हेर्ने, ब्यालेन्स सिटको तल दिएको कति इन्क्रिज भएको छ कि डिक्रिज भएको छ कि हेर्ने। अब यदि इन्क्रिज भएको छ, पहिला जस्तै स्टकको भ्यालु ब्यालेन्स सिटमा 20,000 दिएको छ भने चाहिँ अब चाहिँ इन्क्रिज टु भनेको छ कि अप टु भनेको छ, त्यो पनि हेर्नुपर्छ है। सरी, टु भनेको छ कि बाई भनेको छ, त्यो पनि एकदमै ध्यान दिएर हेर्नुपर्छ। बाई भनेपछि टोटल जति बाई भनेको छ त्यो अमाउन्ट लगेर इन्क्रिज गरेकोमा हाल्छौँ। तर टु भनेको छ भने चाहिँ त्यहाँसम्म भन्न खोज्या हो भनेपछि त्यो टु वाला एमाउन्ट जुन छ त्यो एमाउन्ट माइनस ब्यालेन्स सिटमा भएको एमाउन्ट जति पोर्सन छ त्यसको चाहिँ हामीले इफेक्ट देखाउनु पर्छ रिभ्यालुएसन एकाउन्टमा है। र त्यसैले गर्दाखेरि अब जति इन्क्रिज भएको छ त्यो कुरा हामी यहाँ राख्छौँ, लाइबिलिटी जति इन्क्रिज भएको छ त्यो यसमा राख्छौँ, जति डिक्रिज भएको छ एसेट्स त्यो यता डेबिट साइडमा राख्छौँ,
र जति डिक्रिज भएको छ लायबिलिटी क्रेडिट साइड राख्छौँ ठ्याक्क। अब यदि यहाँ प्रफिट भएको छ भने ओल्ड पार्टमा ओल्ड रेसियोमा ट्रान्सफर गरिदिन्छौँ र लस भएको छ भने न्यू पार्टमा न्यू रेसियोमा ट्रान्सफर गरिदिन्छौँ। र यदि क्वेसनले एकदम अब बुझ्नुपर्ने यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा आउँछ। यदि क्वेसनले के भनिदियो भने चाहिँ अब चाहिँ रिभ्यालुड फिगर चाहिँ ब्यालेन्स सिटमा नदेखाउने है भन्ने कुरा गरिदियो। रिभ्यालुड फिगर ब्यालेन्स सिटमा नदेखाउने, कुनै पनि खालका रिभ्यालुड फिगर नदेखाउने, रिजर्भ पनि पहिला जस्तै मेन्टेन गर्नुपर्छ, रिभ्यालुड फिगर पनि नदेखाउने, हामीले पहिलाकै देखाउने, खालि क्यापिटल मात्र नयाँ आउँछ भन्ने कुरा गरिदिन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भन्ने बनाउनुपर्छ है। मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भनेको के हो त है? मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भनेको रिभ्यालुएसन एकाउन्ट नै हो। यहाँसम्म सेम टु सेम। टाइम सकिन थाल्यो है, 10 मिनट छ, तै पनि अझ हामी त्यही गरौँला, जोइन गर्छौँ, म लिङ्क पठाउँला। र यसमा मेमोरेन्डम रिभ्यालुएसन एकाउन्टमा के हुन्छ त भने चाहिँ अब सेम टु सेम, यो कुरा सेम टु सेम हो यहाँसम्म होइन, माथि रिभ्यालुएसन एकाउन्टको कुरा। अब ठ्याक्क अब के भयो त भनेपछि अब यो पोर्सन जुन छ नि, यो वाला पोर्सन, यो पोर्सन जुन छ नि, यो पोर्सन ठ्याक्क यहाँ आउँछ है, र यो पोर्सन ठ्याक्क यहाँ आउँछ। यसको नेट इफेक्ट मात्र ठ्याक्क देखिन्छ भन्न खोजेको कि। अब त्यही कुरा यहाँ जसरी यहाँ इन्क्रिज हुँदाखेरि यहाँ राख्थ्यौँ हामी क्रेडिट साइडमा एसेट्सको भ्यालु, जब डिक्रिज हुँदाखेरि एसेट्सको भ्यालु डेबिट साइडमा राख्थ्यौँ। अब के हुने भयो तल कुरा गर्दाखेरि इन्क्रिज हुँदाखेरि ठ्याक्क यता एसेट्सको साइड तल यसरी राख्ने भयो। यो चाहिँ सेम टु सेम हुन्छ, यो पोर्सन चाहिँ सेम टु सेम हुन्छ, र त्यही पोर्सनको तरिकाले तलतिर हामी के गर्छौँ, यो पोर्सन राख्छौँ, र डिक्रिज हुँदाखेरि एसेट्सको भ्यालु क्रेडिट साइडमा आउँछ। अब लस चाहिँ यता आउने भयो, अघि लस यता आएको थियो, अब प्रफिट चाहिँ यता आएको थियो, अब प्रफिट यता भनेर चाहिँ रिभर्स आउँछ। तर जबसम्म यो क्वेसनले जबसम्म भन्दैन नि यो चाहिँ नगर्ने भन्छु म चाहिँ। क्वेसनले जबसम्म यो कुराहरू भन्दैन, गर भनेर स्पेसिफिकली भन्दैन, तबसम्म चाहिँ हामीले नगर्दा नै राम्रो होला यो है। र क्वेसनले नगर्दा राम्रो होला भनेपछि हामीलाई के हुन्छ भनेपछि यो पुरै बनाइराख्नु पर्ने जरुरत भएन। यस्तो यदि क्वेसनले माथि भनिहाल्यो रिभ्यालुड फिगर नराख्ने त सर, यो जुन हाम्रो रिभ्यालुएसन गर्छौँ यसको जर्नल एन्ट्री गर्न त यति एकदम इजी भइहाल्यो नि। अब जस्तै तिम्रो डेबिट साइडमा यो राखेको छ भने चाहिँ अब एसेट्सको भ्यालु डिक्रिज डेबिट साइडमा हुनुको मतलब के हो त? मेमोरेन्डम अथवा सरी रिभ्यालुएसन एकाउन्ट टु एसेट्स हो नि त, डिक्रिज भइसकेपछि त है, मतलब डाइरेक्ट एकाउन्ट बनाउन पाउँछौँ कि नै? पाउँछ, किन नपाउनु। जर्नल एन्ट्री बनाउन भनेको छ भने मात्र बनाउने जर्नल एन्ट्री, एकाउन्टै बनाउने है। तपाईँ टाइम पास हुन्छ खालि त्यो, त्यही त सर, टाइम वेस्ट हुन्छ। त्यही त। अब के गर्ने भनेपछि अब यो मेमोरेन्डम रिभ्यालुएसन एकाउन्ट भनेर स्पेसिफिकली बनाऊ भनेर दिएको छ भने चाहिँ यो बनाउने है, त्यो रिभ्यालुएट फिगर नराख्ने, र मेमोरेन्डम एकाउन्ट रिभ्यालुएसन एकाउन्ट पनि बनाऊ भनेर स्पेसिफिकली दिएको छ भने चाहिँ यो नबनाउने। तर स्पेसिफिकली दिएको छैन होइन, बनाए पनि हुन्छ नबनाए पनि हुन्छ भने चाहिँ यो नबनाएर आएको केही फरक पर्दैन। रिभ्यालुएसन एकाउन्ट यति बनाइसकेका हुन्छौँ अगाडिदेखि नै हामीले। अब जति अगाडि पहिला प्रफिट आएको भने चाहिँ त्यसलाई क्रेडिटेड गरे हुन्छौँ, ओल्ड पार्टनर ओल्ड प्रफिट ओल्ड रेसियो गरेर भनेपछि अब चाहिँ के गर्ने, अबको पोर्सनमा त्यसलाई त्यो यो जुन पनि प्रफिट आएको छ नि त्यसलाई लसको रूपमा ट्रिट गरिदिने, ठ्याक्क न्यू पार्टनर ओल्ड रेसियोमा चाहिँ डेबिटेड गरिदिने अब है। यहाँ त्यस्तै कुरा छौँ हामीले होइन, त्यही कुरा हो आखिरमा कुरा गर्ने कुरा त्यही नै हो। तर अब यो नबनाए पनि हुन्छ भन्न खोज्या, किन खालि अझ लामो बनाउने भन्न खोज्या, तर बनायो भने अब आखिरमा उतार्ने त त्यही नै हो। आखिरमा यहाँबाट त्यही त गइरहेको छ नि, यहाँबाट त्यही त गइरहेको छ नि, जहाँ जानुपर्ने थियो। त्यसैले गर्दाखेरि यो पोर्सनबाट होइन, यहाँबाट यहीँ गइरहेको छ, यहाँबाट यहीँ गइरहेको छ, जहाँ जानुपर्ने थियो त्यहाँबाट गइरहेको छ। त्यसैले गर्दाखेरि त्यो बनाउँदा पनि भयो नबनाउँदा पनि भयो भन्ने कुरा हो है त। अब जोइन्ट लाइफ पोलिसीमा जाउँ। जोइन्ट लाइफ पोलिसीमा जाउँ, यहाँबाट बढी गहिराइमा नजाउँ यसमा है, फेरि गहिराइमा जान थालेपछि विभिन्न कुराहरू आउन सक्छ। अहिले चाहिँ नगराउँ त्यो कुराहरू, कन्फ्युजन धेरै छ यसमा। तर कुरा के हो भने चाहिँ जे कुरा हो मैले यो गर्न भन्छु त्यही गरेपछि त्यो क्वेसनमा दिएको जोइन्ट लाइफ पोलिसी कसरी त्यहाँ हुन्छ त्यो ठ्याक्कै आफै गर्न सक्नुहुन्छ। जोइन्ट लाइफ पोलिसीको इन्ट्री पनि लगभग गुडविल जस्तो नै हुन्छ है। त्यसले गर्दाखेरि जोइन्ट लाइफ पोलिसी भनेको लाइफ पोलिसीको हो र एन्सुरेन्स पोलिसी हो, जसले चाहिँ लाइफ अफ पार्टनरलाई चाहिँ जोइन्टलीको रूपमा जोइन्टली लाइफ अफ पार्टनर्सहरूको चाहिँ के गरेको हुन्छ, एउटा एसुरेन्सको रूपमा दिएको हुन्छ। हामी त्यसरी इन्सुरेन्स गर्छौँ त्यही कुरा नै भन्नु, यो इन्सुरेन्सको कुरा हो, लाइफ इन्सुरेन्सको कुरा। र अब जोइन्ट लाइफ पोलिसी दुईवटा बेला मेथड हुन्छ। एउटा चाहिँ उसको पोलिसीको टर्म सकेर 5 वर्षको पोलिसी हो भने चाहिँ 5 वर्ष सकेपछि चाहिँ म्याच्योर हुने भयो, अथवा डेथको बेला त्यसपछि कुनै पनि पार्टनरको डेथ भइरहेछ भने चाहिँ त्यो डेथ भएको एमाउन्ट चाहिँ
ट्याक्कै आइहाल्छ भन्ने कुरा हुन्छ। अब भेरियस मेथडहरू छन्, मेथडहरू छ त्यो मात्र हामी हेर्छौँ, बढीमा गहिराइले नहेरौँ है। अर्डिनरी बिजनेस एक्सपेन्स मेथड भन्ने हुन्छ एउटा। यस्तो बेलामा चाहिँ अन्डर दिस मेथड द प्रिमियम पेड इज ट्रिटेड एज अर्डिनरी बिजनेस एक्सपेन्स। त्यसलाई चाहिँ बिजनेस एक्सपेन्सको रूपमा चाहिँ जसरी अरू एक्सपेन्सहरू हुन्छ नि बिजनेसका, त्यही गरी नै यसलाई ट्रिट गरिन्छ त्यस्तो अवस्थामा अर्डिनरी बिजनेस एक्सपेन्स मेथडबाट भन्ने कुरा हो। र त्यस्तो बेलामा चाहिँ जोइन्ट लाइफ पोलिसी चाहिँ एसेट्सको रूपमा चाहिँ ब्यालेन्स सिटमा देखिँदैन है भन्ने कुरा पनि एउटा बुझ्नुपर्छ है। एसेट्सको रूपमा के हुन्छ त, ब्यालेन्स सिटमा देखिँदैन, किनकि एक्सपेन्सको रूपमा मान्यो भने ट्रिट गर्यौँ भने एक्सपेन्सको रूपमा ट्रिट गर्यौँ भने चाहिँ अब ब्यालेन्स सिटमा देखिने त। कोही बोलिरहेछ? त्यसरी के गर्ने है। अब सरेन्डर भ्यालु मेथड भन्ने कुरा आयो। सरेन्डर भ्यालु मेथडमा के भनेको त, अन्डर दिस मेथड द प्रिमियम पेड इज ट्रिटेड एज एन इन्भेस्टमेन्ट इन जोइन्ट लाइफ पोलिसी। अब जति प्रिमियम तिरिन्छ नि एक किसिमको इन्भेस्टमेन्टको रूपमा ट्रिट गरिन्छ भनेपछि इन्भेस्टमेन्ट त हामीले ब्यालेन्स सिटमा आउँछ हैन, ब्यालेन्स सिटमा आउँछ नि इन्भेस्टमेन्ट। त्यसैले इन्भेस्टमेन्टको रूपमा ट्रिट गर्ने भनेपछि त ब्यालेन्स सिटमा देखिन्छ, तर कतिमा देखिन्छ भन्ने कुरामा के हुन्छ त, उसको सरेन्डर भ्यालु दिएको हुन्छ, त्यो सरेन्डर भ्यालुमा चाहिँ ब्यालेन्स सिटमा देखिनुपर्छ त्यो भन्ने कुरा हुन्छ है त। सरेन्डर भ्यालु भनेको के हो त भन्दाखेरि अब सरेन्डर भ्यालु भनेको अब प्रिमियम तिरेछौँ हामीहरू हैन, प्रिमियम तिरिरहेछ मजाले भनेपछि अब चाहिँ त्यो प्रिमियमदेखि अब चाहिँ त्योभन्दा पछि जान मन छैन, हामीलाई त्यो आफ्नो इन्सुरेन्स क्यान्सल गर्न मन लाग्यो भनेपछि त्यो पोइन्ट अफ टाइममा यदि हामीले प्रिमियम आफ्नो इन्सुरेन्स क्यान्सल गऱ्यौँ भने चाहिँ कति भ्यालु पाउँछौँ त हामीले, कति त्यो इन्सुरेन्सको तिरेछौँ हामीले, त्यसबाट हामीले कति चाहिँ पाउँछौँ त हामीले इन्सुरेन्स क्यान्सल गऱ्यौँ भने चाहिँ। अब जनरली सर्टेन फीहरू काट्छ, किनकि एग्रिमेन्ट जस्तो हो यो यति वर्षसम्म नगर्ने भन्ने कुराहरू हुन्छ र केही कन्डिसनहरू हुन्छन् त्यो चाहिँ क्यान्सल गर्ने। कन्डिसनहरू सँगसँगै अगाडि नै एग्रिमेन्टमा यदि यो चाहिँ क्यान्सल गर्न चाहेमा चाहिँ यति पर्मिसन यति चाहिँ काट्ने भनेर भनी पनि दिएको हुन्छ है। त्यसैले गर्दाखेरि यो के हुन्छ त, त्यसरी चाहिँ हामीले यहाँबाट चाहिँ अब सरेन्डर भ्यालुमा चाहिँ देखाउन सकिन्छ। सरेन्डर भ्यालु भनेको त्यो हो भन्न खोजेको। त्यो यदि हामीले म्याचुर पुग्नुभन्दा अगाडि नै क्यान्सल गर्न खोजेपछि कति एमाउन्ट पाउने भन्ने कुरा हुन्छ, त्यही नै सरेन्डर भ्यालु हो, क्वेसनले दिएकै हुन्छ, स्पेसिफाई गरेको हुन्छ। र अर्को मेथडमा छ जोइन्ट लाइफ पोलिसी रिजर्भ मेथड भन्ने कुरा छ। अब यस्तो अवस्थामा रिजर्भ पनि मेन्टेन गरेको हुन्छ। अन्डर दिस मेथड जोइन्ट लाइफ पोलिसी चाहिँ एउटा एसेट्सको रूपमा ट्रिट गरिन्छ हैन, सँगसँगै जोइन्ट लाइफ रिजर्भ पनि मेन्टेन गरेको हुन्छ प्रफिटबाट है, रिजर्भ पनि मेन्टेन गर्दै आएको हुन्छ। र जोइन्ट लाइफ पोलिसी एपियर्स इन एसेट साइड्समा एपियर गर्छ भने चाहिँ जोइन्ट लाइफ पोलिसी रिजर्भ अवश्य लाइबिलिटी साइडमा नि त एसेट्स गर्ने हो, एट सरेन्डर भ्यालुमा चाहिँ के गरिन्छ त्यसलाई चाहिँ राखिएको हुन्छ भन्ने कुरा गरियो है। अब यो चाहिँ लाइबिलिटी साइडमा देखाइन्छ भन्ने कुरा हो। ल अब यहाँ चाहिँ यहाँनिर ध्यान दिनुपर्छ, यो कुरा पोइन्ट बुझ्यौँ अनि त्यसपछि हामीले के गर्ने हो भन्ने कुरा थाहा पाइ भइहाल्छ हामीलाई। धेरै यसमा चाहिँ अब फेरि टोटल्ली जान थालेपछि एकदमै चाहिँ गाह्रो जस्तो फिल हुन्छ। त्यसैले के गर्ने हो, टोटल्ली सिम्पली गुडल जस्तो नै ट्रिटमेन्ट हो यसको, तर अब सर्फेसली नै हेरौँ यसलाई, गुडल जस्तो नै हेरौँ सिम्पली तरिकाले भन्दाखेरि यसमा जे भन्छु त्यही ट्याक गरौँ, ट्याक यहाँ चाहिँ मिल्ने हाल्छ र बुझ्नु चाहिँ अरू कुनै पोर्सनमा बुझौँला, किनकि एकदमै लामो छ कि पोर्सन। फेरि अजामसँग जानु परेपछि यसमा यसको इन्ट्रीहरू अलग्गै छन्, इन्ट्रीहरू पालै गर्न थालेपछि धेरै नै लामो हुन्छ त्यो है। अब नोटमा के भनेको छ भने चाहिँ इन केस अफ एडमिसन, रिटायरमेन्ट अथवा चेन्ज इन पोलिसी, चेन्ज इन पिएसआर सरेन्डर भ्यालु इज हो, यो इज ट्रिटेड एज एन एसेट्स भन्ने कुरा हो। कति बेला चाहिँ एडमिसन बेला, रिटायरमेन्ट अथवा चेन्ज इन पिएसआरको केस छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ सरेन्डर भ्यालुलाई चाहिँ एसेट्सको रूपमा राखिन्छ र जेएलपी रिजर्भ चाहिँ नट टु बी डिस्ट्रिब्युटेड। त्यस्तो बेलामा चाहिँ के हो त, जेएलपी रिजर्भ डिस्ट्रिब्युट गरेर राख्नुपर्ने जरुरत हुँदैन भन्ने कुरा हो, किनकि जेएलपी रिजर्भ पनि मेन्टेन गरेर राखेका छौँ हामीले। र यता इन्भेस्टमेन्टको रूपमा चाहिँ के त, यो जेएलपी को लागि चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ राखेको हुन्छ, एसेट साइडमा देखिराखेको हुन्छ। तर डेथ भयो भने त के हो त, जेएलपी रिजर्भ चाहिँ त्यही डेथसम्म त्यो समयसम्म त्यो चाहिँ केही होला अथवा प्रफिटबाट मेन्टेन गरेर आएको हो, त्यही जेएलपीको लागि नै आएको हो हैन। अब डेथ हुने बित्तिकै त के हुन्छ, पोलिसी एमाउन्ट पाइहाल्छ, पोलिसी एमाउन्ट पाइहाल्छ त्यो रिजर्भको पनि त्यो जेएलपीसँग कुनै सरोकार रहेन, त्यसपछि त रिजर्भ पनि क्यान्सल भए जस्तै नै भयो किसिमको। त्यसैको लागि जेएलपीको लागि नै यो बनेको रिजर्भ, जेएलपी नै रहेन भने त किन हो, के गर्ने भन्ने कुरा आउँछ। रिजर्भलाई हामी डिस्ट्रिब्युट गरिदिन्छौँ है, र ओल्ड पार्टमा ओल्ड रेसियोमा डिस्ट्रिब्युट गरिदिन्छौँ र पोलिसी एमाउन्ट इज ट्रिटेड एज एन एसेट्स। अब पोलिसी एमाउन्ट इज ट्रिटेड एज एन एसेट्स भन्ने कुरा हो। यो एसेट्स भन्नुको मतलब अब त डेथ भइसकेपछि चाहिँ अब दुईवटा कुरा हुन्छन्, कहिलेकाहीँ डेथ भइसक्ने बित्तिकै क्यास आइपुग्छ भन्न सकिन्न। अब हामीले दुईवटा तरिकाले मान्न सक्छौँ यसलाई, यो एसेट्सको रूपमा चाहिँ डेथ हुने बित्तिकै क्यास पाउने भनेपछि त्यो एसेट्सको रूपमा देखाउन सक्यौँ हामीले होइन।
नदेखायो भने डिएलपी नै देखाउन पनि सक्यौँ। त्यहाँनिर एजम्सन के हुने भयो, अब त्यो पैसा पाउन बाँकी छ, त्यसले एसेट्सको रूपमा रिसिभेबलको रूपमा हामीले देखाएका हौँ, एसेट्सको साइडतिर बन्न पनि सकिन्छ। यसमा सिम्पल कुरा के बुझ्यौँ त हामीले, एडमिसन रिटायरमेन्ट र पिएसआरको चेन्जको कुरा छ भने चाहिँ सरेन्डर भ्यालुमा चाहिँ राख्ने एसेट्सको रूपमा चाहिँ, र रिजर्भ चाहिँ डिस्ट्रिब्युट नगर्ने, किनकि त्यो पोलिसी म्याचुर पनि भएको छैन र डेथ पनि भएको छैन भन्ने कुरा भयो। र डेथ नै भइहाल्यो अथवा अब सकिने हाल्यो भने चाहिँ डेथ नै भइहाल्यो, जसको पार्टनरको लागि बनाएको थियो त्यो मान्छे नै मरिहाल्यो भने चाहिँ पोलिसी एमाउन्ट चाहिँ के भयो, एसेट्सको रूपमा आउने भयो। एसेट्स भन्नको मतलब रिसिभेबल अथवा क्यासको रूपमा देखिने भयो र जिएलपी रिजर्भ चाहिँ डिस्ट्रिब्युट गरिदिनुपर्छ भन्ने कुरा हो है। यति बुझ्दाखेरि क्लियर भइहाल्छ। अब यहाँनिर छ ट्रिटमेन्ट अफ जिएलपी भन्ने यहाँ छ। अब तीनवटा यस्ता केसहरू दिएका छन्, हामीले यो डिलोजन पढ्नु पर्दैन, यो अहिले डिस्क्राइब पनि नगरौँ, तिमीहरूलाई खालि अझ भार जस्तो हुन्छ। ल है त अब स्टार्ट गरौँ। त छ पढौँ अब केही फरक। अब एडमिसन माइक चाहिँ बन्द गरौँ है। यस सर। एडमिसन रिटायरमेन्ट र चेन्ज इन क्यासको केस जिएलपी इज ए रिभ्यालुड अप टु सरेन्डर भ्यालु। अनि के गर्ने, त्यसलाई नर्मल एसेसरी ट्रिट गर्ने भन्ने कुरा गर्यो है। यदि चाहिँ कस्तो के अघि पनि भन्छौँ हामीले एडमिसन रिटायरमेन्ट र चेन्ज इन क्यासको केस भने चाहिँ त्यसलाई सरेन्डर भ्यालुसम्म चाहिँ हामीले के गर्ने त चाहिँ के गर्ने, रिभ्यालु गर्ने र नर्मल एसेसको रूपमा राख्ने भन्ने कुरा भयो। रिभ्यालु कुरा फेरि कहाँनिर आउँछ, हामीलाई चाहिँ यो कुरा चाहिँ पहिला अब कहिलेकाहीँ के भइन्छ, पहिला पनि जिएलपी दिएको हुन्छ र अहिले तलको पनि जिएलपी अझ थपेर दिएको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्न सकिन्छ भने चाहिँ अब हामीले त्यस्तो अवस्थामा जति चाहिँ सरेन्डर भ्यालुसम्म यसमा यो केसमा एडमिसन रिटायरमेन्ट र चेन्ज इन क्यासको केसमा सरेन्डर भ्यालुसम्म हामीले रिभ्यालु गर्ने भनिसकेका छ भनेपछि माथि 10,000 ब्यालेन्स सिटमा देखाएको छ, तर 15,000 आयो भने चाहिँ त्यो 5,000 जुन छ नि हो त्यो एसेट्स बढाएर हामीले चाहिँ रिभ्यालुएसन एकाउन्टमा राख्न सक्छौँ भन्न खोजेको हो त्यो है। अब एसेट्स बढ्ने बित्तिकै हामी क्रेडिटेड गर्छौँ रिभ्यालुएसन एकाउन्टमा, हो त्यही नै यहाँ भन्न खोजेको हो। र नो ट्रिटमेन्ट फर रिजर्भ, रिजर्भको अब केही पनि नगर्ने यो केसमा भन्ने कुरा हामीले अघि पनि गर्छौँ। डेथको कुरामा जिएलपी इज रिभ्यालुड अप टु द पोलिसी एमाउन्ट थ्रु पार्टनर्स क्यापिटल एकाउन्ट भन्ने कुरा गर्यो, अर रिलेसन एकाउन्ट। रिलेसन एकाउन्ट कुरा अहिले चाहिँ आउँदैन तिमीहरूमा होइन, रिलेसन एकाउन्टको कुरा। र अहिले चाहिँ सरी रिभ्यालुएसन एकाउन्ट नै हो यो, रिभ्यालुएसन एकाउन्टमा हाल्दा हुन्छ, सरी यो पनि हाल्दा हुन्छ है। अब त्यसलाई हामीले रिभ्यालुएसन एकाउन्टमा पनि देखाउन सकिन्छ। त्यो जति एमाउन्ट आएको त्यसलाई एसेट्स बढायो हो भनेर चाहिँ मान दिएर चाहिँ रिभ्यालुएसन क्रेडिट साइडमा राख्न पनि मिल्छ, अथवा जति एमाउन्ट आएको छ त्यसलाई चाहिँ ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँड्दै पनि हुन्छ। आखिरमा त्यो रिभ्यालुएसनबाट जाने पनि त आखिरमा ओल्ड पार्टनर ओल्ड रेसियो भएर नै त हो नि, जहाँ गए पनि जाने हो, त्यो कुरा नै हो। डिजोल्युसनको कुरा चाहिँ अहिले नगरौँ हामी, तिमीहरूको कुरामा आउँदै आउँदैन त्यो डिजोल्युसनको कुरा है। अब जिएलपी चाहिँ के गर्ने, जिएलपी रिजर्भलाई पनि अब त के हो त ओल्ड पार्टनर ओल्ड रेसियोमा बाँडिदिने भन्ने कुरा भयो जिएलपी रिजर्भलाई पनि है। अब यहाँनिर चाहिँ रिभ्यालुएसन एकाउन्टमा आउँछ र ब्यालेन्स सिटमा एकाउन्टमा जिएलपी चाहिँ सरेन्डर भ्यालुमा देखिन्छ भन्ने कुरा गरेको छ। र यहाँनिर चाहिँ ब्यालेन्स सिटमा क्यास एकाउन्ट भनेर देखिन्छ अथवा रिसिभेबल भनेर देखिन्छ, अघि पनि भन्छ मैले। र यो भनेको पार्टनर्स क्यापिटल एकाउन्टमा आउँछ भन्न खोजेको हो। ल यो यति हो, यति हो। अब यसमा बुझ्नुपर्ने केही पनि छैन। यति थाहा भएपछि के गर्ने भने थाहा भएपछि इक्जाममा जस्तो खालको क्वेसन आयो भने यहीँबाट आउने हो, बुझि नै हालिन्छ। यो बुझ्यो कि बुझेन, धेरैजना जिएलपीमा कन्फ्युजन हुन्छ धेरैजनालाई होइन, के गर्ने हो भन्ने बुझ्यो भइहाल्यो अहिले। अब किन भनेर भित्रै जान खोजेपछि फेरि लिस्टै आउँछ क्या, जनरल एन्ट्री के पनि लेखाएको छ यहाँ, जनरल एन्ट्री सबै भन्नुपर्छ, टाइम लाग्छ है। यो बुझ्यो नि होइन के गर्ने भनेर, बुझियो सबैजनालाई? ल बुझिने होला है। अब यहाँ सेम कुरा, अब जिएलपीको कुरा बुझिसक्यौँ, रिभ्यालुएसन एकाउन्टको कुरा बुझिसक्यौँ, सबै कुरा हामीले लगभग खै के भयो, क्लास के हुन्छ के हुन्छ यहाँ। ल अब यहाँ थियौँ हामी है, डेटको कुरा पनि त्यही हो र हाम्रो रिटायरमेन्टको कुरा पनि लगभग त्यही हुन्छ क्या है। त्यसमा चाहिँ बढी केही पनि अन्तर हुँदैन, गर्नुपर्ने कुराहरू त्यही हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुराहरू क्यालकुलेट न्यू पिएसआर भन्छ, नयाँ पिएसआर चाहिँ क्यालकुलेट गर्ने भन्ने कुरा पहिला गरिन्छ है। अब तिमीलाई हामीले कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पढि नै सक्यौँ, त्यही कुरा नै हो। र रुल क्यालकुलेट गर्ने कुरा छ, त्यो पनि सामान्य कुरा छ, हामीलाई यसमा केही पनि छैन। र जिएलपीको भर्खरै एडजस्टमेन्ट के गर्ने कसरी गर्ने भनेर हामीले त्यो पढिसक्यौँ। र यो एकुमुलेटेड रिजर्भहरू यताउता भन्छ, कसरी राख्ने के राख्ने भन्ने कुरा सबै हामीले
पढि नै सक्यौँ र रिभ्यालुएसन बनाउन पनि हामीले आउँछ किनकि रिभ्यालुएसन हामीले बनाउनै पर्छ दिएको कुराहरू र पार्टनर्स क्यापिटल बनाउन आइहाल्छ हामीलाई पार्टनर्स क्यापिटल बनाउन आइसकेपछि पार्टनर्स क्यापिटल बनाउन सबैले आउँछ होला के गर्ने भनेर अघि पनि हामीले हिजो पनि कुरा गरिसक्यौँ आज पनि कुरा गरिसक्यौँ रिजर्भहरू डिस्ट्रिब्युट गरिदिने ओपनिङ क्यापिटलहरू चाहिँ क्रेडिट गरिदिने र गुडविलहरू चाहिँ क्रेडिट गर्ने डेबिट गर्ने कुराहरू छन् सबै कुराहरू छन् ओके नमस्ते ब्रो ल है त अब आयो तिमी अहिले नमस्ते भन्यौ क्या करे अब सकिन थाल्छ अब के भयो त यहाँनिर ध्यान दिनुपर्ने अरू त सबै ठिक छ है ल यही कुरा पोइन्ट हो एउटा त्यसपछि आजको क्लास चाहिँ हामी सकिन्छ अनि भोलि न्युमेरिकल हेर्नु छ भने हेरौँला नत्र भने यो अलिकता पढ्ने खालका मान्छे नै देखिन जस्तो लाग्यो हिजो खै के रहर मानेर आए आज चाहिँ फुस्क्यो अब गएछन् हिजो अब पढाइतिर खासै ध्यानै छैन यस्तो अपर्च्युनिटी पाइरहन् फेरि होइन अब पे द एमाउन्ट रिक्वायर्ड टु पे टु डेट हजुर थोरै नै भए पनि कन्टिन्यू गरौँ न के हुन्छ हुन्छ केही छैन र पे द एमाउन्ट रिक्वायर्ड टु पे टु द डेट पार्टनर्स हुन त आज टाइमिङ पनि अलिकति नभएर होला है अब अस्ति न त हिजो त दिउँसो पनि थियो आज पनि थियो ठिक छ केही छैन टाइमिङ अब त्यही हो 8 बजे नै गरौँ साँझ राम्रै हुन्छ अलिकति पिसफुल इन्भाइरोमेन्ट हुन्छ अब यो यसमा के गर्ने भनेपछि डेट पार्टनरको केसमा चाहिँ उसको हायरलाई दिनुपर्ने हुन्छ होइन उसको त्यो अब त्यसको के हुन्छ त मरिसकेपछि त अब उसको पाउने भनेको उसको छोराछोरी जो छन् तिनीहरूलाई नै दिनुपर्ने हुन्छ पार्टनरसिपबाट डेट र रिटायरमेन्टको कुरा त त्यही नै हो के हुन्छ भनेपछि डेथमा चाहिँ यहाँनिर लेख्न छुट्टा जस्तो लाग्छ रिटायरमेन्टको चाहिँ रिटायरमेन्टको बेसमा चाहिँ अब ऊ रिटायर हुँदैछ भने चाहिँ क्वेसन अनुसार कहिले काहीँ सर्टेन एमाउन्ट चाहिँ उसलाई दिने र सर्टेन एमाउन्ट चाहिँ उसको लोनको रूपमा राखिदिनुपर्छ भनेर क्वेसन दियो भने त्यही गर्ने केही पनि भनेको छैन भने चाहिँ रिटायर हुँदैछ मात्र भनेको छ भने चाहिँ जति एमाउन्ट उसको थियो त्यो सबै त्यसलाई के गरिदिने चाहिँ पैसा तिर्दिने भनेर चाहिँ हामीले बुझ्नुपर्छ त्यहाँबाट है र त्यो कुरा बुझिसकेपछि टोटल्ली हामीले त्यो पैसा अब कसरी ल्याउने के ल्याउने भन्ने कुरा अघि पनि हामीले पार्टनर्स क्यापिटल निकाल्ने बेलामा चाहिँ बुक पढिदिन सक्यौँ त्यही कुरा नै हो है र डेथको केसमा चाहिँ अब उसको हायरलाई दिनुपर्ने हुन्छ भनेपछि उसको रिटायर भए जस्तो हुँदैन बाई हायर एकाउन्ट भनेर टु भनेर लेख्नुपर्छ है त टु हायर एकाउन्ट भनिसकेपछि उसको हायरलाई दिने भन्ने कुरा बुझिस् न र एमाउन्ट अब उसको पनि एमाउन्ट के भनिदिन भनेपछि त्यसको डेथको एक दुईवटा क्वेसन धेरै गाह्रो छन् त्यो चाहिँ अब तिमीहरूको सायद बुकमा पनि हुन सक्छन् है त्यो त्यस्तो गाह्रो खालको क्वेसन चाहिँ इन्डियाको वाला क्वेसन हुन् तिनीहरू त्यो चाहिँ नेपालमा अहिले त्यो आउँदैनन् है क्यापनमा चाहिँ आउँदैन पटक्कै मेरो विचारमा नआउनु पनि पर्ने एकदमै गाह्रो खालको क्वेसन एउटा छन् त्यसको तिमीहरूको बुकमा हुन सक्छन् ती क्वेसनहरू तिमीहरूलाई बुझ्नै मन छ भने बुझ्नलाई इजी छ त केही पनि छैन इजी त छैन तिमीहरूलाई बुझ्न अलिकति टाइम लाग्ला तर यो सकिन्छ पढाउन सकिन्छ मजाले है नत्र भने डेथको त्यस्तो गाह्रो क्वेसन आउँदैन रिटायरमेन्ट र एडमिसनबाट आउँछ खासमा तिमीहरूको केसमा चाहिँ है र त्यो कुरा अब उसको त्यही कुरा नै हो यहाँ पनि अब उसको डेथको एमाउन्ट जति एमाउन्ट छ डेथ भएको बेला डेथ भएवाला एमाउन्ट उसको के गर्ने भन्ने कुरा हुन्छ क्या दिने कि यही रूपमा राखिरहने लोनको रूपमा राखिरहने भन्ने कुरा चाहिँ अब क्वेसनले स्पेसिफाई गरेको हुन्छ क्या अन्त कति पर्सेन्ट दिने कति पर्सेन्ट लोनको रूपमा राखिराख्ने भन्ने कुरा पनि स्पेसिफाई गरेको हुन्छ अब यहाँनिर सेम टु सेम हो खालि हायर भन्ने शब्दमा थपिने हो कि त्यसैले गर्दाखेरि त्यति हो तर कहिले काहीँ एउटा कुनै पनि क्वेसनमा त्यो क्यापिटलको कुरा एकदमै त्यहाँनिर फेरि महत्त्वपूर्ण रोल खेल्छ त्यो क्वेसन अब त्यही मैले भने त्यो गाह्रो खालको क्वेसन हो मेरो केसमा आउँदैन मेरो इक्जाममा र त्यो क्वेसन हामी गएर क्याप्टोमा पनि पढ्छौँ क्याप्टोमा पनि हत्तपत्त त्यो क्वेसन इन्डियाको भएको कारणले गर्दाखेरि नेपालमा यस्तो प्रोभिजन छैन भनेर चाहिँ टिचरहरूले चाहिँ खासै पढाइ त दिइरहेको हुन्छन् तर क्वेसन गर्न सकिन्छ है त अनि अब त्यही हो नयाँ ब्यालेन्स सिट बन्छ रिमेनिङ पार्टनरको अब रिमेनिङ पार्टनरको नयाँ ब्यालेन्स सिट बनिसकेपछि के हुने भयो त अघि पनि भन्छ क्यापिटल मेन्टेन गर्दाखेरि सकेसम्म पहिलाकै क्यापिटल मेन्टेन गरिन्छ तबसम्म नयाँ क्यापिटल कुरा काहीँ पनि भने हुँदैन तबसम्म चाहिँ पुरानै क्यापिटल नै जति थियो रिटायरमेन्ट होस् अथवा डेथ होस् कसैको तर अब सब पार्टनरहरूले स्टार्टिङमा जति पार्टनर जति नै क्यापिटल मेन्टेन गरिराखेका थिए त्यही पार्टनर चाहिँ के गरिन्छ त मेन्टेन गरिन्छ भन्ने कुरा हो क्याप 3 मा हो है त्यो चाहिँ हो त्यसरी मेन्टेन गरिन्छ भन्ने कुरा हो र ब्यालेन्स सिट त बनाउन सबैलाई आउँछ त्यही कुरा नै हो है त अनि अब हिडन गुडविलको कुरा छ र हिडन गुडविलको कुरा हामीले जसरी उता पढेकै थियौँ त्यही कुरा निकाल्न त हामीलाई आइ नै हाल्छ इफ द फर्म हेज एग्रीड टु सेटल द एकाउन्ट अफ रिटायरिङ अर डिक्रिज मरेको पार्टनर बाई पेइङ हिज लम्प सम एमाउन्ट देन अमाउन्ट पेड टु हिम इन एक्सेस अफ क्यापिटल यहाँनिर ध्यान दिनुपर्ने कुरा जति चाहिँ उसको उसलाई दिनुपर्ने एमाउन्ट थियो है ऊ मरिसकेपछिको कुरा जसको हायर दिनुपर्ने जति एमाउन्ट थियो त्योभन्दा कति बढी थियो त
भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ क्या। अब जति बढी दिइरहेको हुन्छ नि के को बदला दिइरहेको हुन्छ, गुडविलको बदला दिइरहेको हुन्छ। हो त्यो गुडविलको बदला दिइरहेछ भने चाहिँ त्यस्तो केसमा चाहिँ अब त्यो त्यसको कति पिएसआर थियो त्यो आधारमा गुडविल कति दियो भन्ने कुरा त्यहाँ थाहा पाइहाल्छ। उसको पिएसआर 1/5 थियो भने चाहिँ त्यसलाई चाहिँ 5000 रुपियाँ गुडविलको लागि दियो भनेपछि चाहिँ ओभरअल गुडविल कति रहेछ भन्ने कुरा त हामीले 5x5 गरेर 25,000 भनेर थाहा पाइ नै हाल्छ नि। हो त्यही कुरा नै गर्ने हो यहाँ। र सेयर इन रिजर्भ अर रिभर्सन एकाउन्ट स्टेटस विल बी ट्रिटेड एज सेयर अफ गुडविल भन्ने कुरा चाहिँ सिम्पल कुरा हो। र त्यही हिडन गुडविल निकाल्ने कुरा लगभग उस्तै हुन्छ। अब ओभरअल कन्सेप्ट ट्यापनको लागि यति नै हो है। अब केही पनि खालको कन्फ्युजन छ भने सोध्नु त मजाले ल। अब चाहिँ सोध्ने खालको वातावरण बनाउँ त। क्यापनको लागि चाहिँ यति नै छ काफी अब मेरो विचारमा। र यति बुझिसकेपछि चाहिँ क्वेसनहरू चाहिँ गर्न आउनै पर्छ साँच्चै नै बुझेको हो भने चाहिँ है। अब आउँदैन भने चाहिँ पक्कै पनि बुझेको छैन भन्दा हुन्छ। र क्वेसनहरूको अब क्वेसनहरू फरक हुन्छन् भन्ने कुरा हुँदैन है। क्वेसनहरू भनेका कन्सेप्टबाट नै बनेका हुन्छन्, ल्याङ्ग्वेज तलमाथि घुमाएको हुन्छ, तर खाँच्चै नै बुझिया छ भने क्वेसन बुझि नै हालिन्छ। ल सोधौँ त कसैलाई के छ? दाइ गुडविलको सम्झाइदिनु न। गुडविलको हिजो आएको थिएन कि मसँग। त्यो भिडियो हेर न, त्यो हिजो पनि भिडियो हालिदिएको छु नि मैले, त्यहाँ गुडविलको कुरा सबै कुरा छ है। अब भन त अहिले म भनिदिन्छु, फरक पर्दैन। तर अब गुडविलको सिम्पल मात्र भनिदिन्छु, सिम्पली भनिदिन्छु है त, बढी केही पनि जाँदैन। गुडविलको फर्स्टमा गुडविल ब्यालेन्स सिटमा दिएको छ छैन त्यो हेर्ने है। यदि ब्यालेन्स सिटमा गुडविल दिएको छ भने चाहिँ त्यो गुडविल भनेको कुनै बेला चाहिँ त्यो भ्यालुएसन गरेर राखेको गुडविल हो त्यो। अब त्यो भ्यालुएसन र अहिलेको भ्यालुएसन चाहिँ के हुन्छ, मिल्दैन त्यो। किनकि अहिलेको कति डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भ्यालुएसन, गुडविलको भ्यालुएसन। र पहिलाको र अहिलेको सेम भन्ने कुरा हुँदैन पक्कै पनि। त्यसले गर्दाखेरि त्यो पहिलाको दिएको गुडविललाई हामीले राइट अफ गर्नुपर्छ। राइट अफ भनेको डेबिट साइडमा हाम्रो ओल्ड पार्ट ओल्ड रेसियोमा के गर्ने, राइट अफ गरिदिने। र अब नयाँ गुडविल तल छ भने चाहिँ के हुन्छ त, अब केही पनि भनेको छैन भने चाहिँ पहिला पनि गुडविल थियो, अझ पनि गुडविल छ, अझ पनि गुडविल तल दिएको छ भनेपछि अझ पनि गुडविल चाहिँ रहनुपर्छ है ब्यालेन्स सिटमा भन्ने खालको एजम्पसन राख्नुपर्छ। त्यसलाई के गर्ने, अब रेज मात्र गरिदिने होइन, रेज मात्र गरिदिने। र यदि चाहिँ पहिला गुडविल दिएको छैन र तल गुडविल दिएको छ, केही पनि भनेको छैन भने चाहिँ रेज र राइट अफ गरिदिने है। रेज र राइट अफ मात्र गरिदिने। सुनौ है मजाले, चाहिँ गुडविल अब गुडविल चाहिँ माथि पनि दिएको छ तर तल पनि स्पेसिफिकली क्वेसनले अब चाहिँ के गर्ने, राइट अफ गरिदिने भनेको छ भने चाहिँ राइट अफ गर्ने। क्वेसनले भने अनुसार जे भनेको गर्ने, तर क्वेसनले केही पनि भनेको छैन भन्ने कुरा चाहिँ अघि न के गर्ने कसरी गर्ने मैले यही कुरा हो गुडविलको। अझ कुनै डिटेलमा तिमीलाई जान्नु छ भने चाहिँ त्यो भिडियोमा सरस्वती हेर, गुडविलको पोर्सन हेर, त्यहाँनिर ट्याक्क तिमीले बुझ्ने हाल्छ। अरू कसैको केही छ? क्यापिटल प्रोपोर्सनेट वाला पनि भन्दिनु न। क्यापिटल प्रोपोर्सनेट भन्नाले क्यापिटल एडजस्टमेन्टको कुरा? त्यो हजुर त्यो लास्टमा हुन्छ नि, त्यो कहिलेकाहीँ इन्कमिङ पार्टनरको हिसाबले मिलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ प्रॉफिट त्यो न्यू प्रॉफिट रेशियोको हिसाबले मिलाउनु पर्ने हुन्छ नि, त्यो कन्फ्युज हुन्छ है। हो त्यही त। अब इन्कमिङ पार्टनरको अनुसार मिलाउने भनेको छ भने चाहिँ क्वेसनले स्पेसिफिकली भनिदिन्छ यसको यो पार्टनरको अनुसार बेस लिने भनेर भनिदिन्छ नि त होइन क्वेसनले, होइन? हो बेस लिने भनिसकेपछि तिम्रो जस्तै एउटा पार्टनरले इन्कमिङ आइरहेछ, एडमिसन गरिरहेछ भनेपछि 25,000 ल्याइरहेछ भने चाहिँ 1/5 अफ पर्सनको लागि ल्याइरहेछ भने चाहिँ अब टोटल क्यापिटल कति हुन्छ ओभरअलमा हामी निकाल्न सकिने हाल्छ 5 × 25,000 गरेर होइन। त्यो टोटल क्यापिटललाई पेसामा मेन्टेन गरिदिने होइन, त्यही नै हो, सिम्पल कुरा त्यही नै हो। अनि क्यापिटल मेन्टेन गर्ने भनेको क्यासमा मेन्टेन गरिन्छ र क्यापिटल कसरी निकाल्ने, कति क्यापिटल निकाल्ने भन्ने कुरा मात्र हो। क्यापिटल स्पेसिफिकल्ली क्वेसनले यति क्यापिटल चाहिँ मेन्टेन गर्नुपर्छ है भनेर भनेको छ 10 लाख 15 लाख भने चाहिँ अब त्यो अनुसार नै त्यही नै क्लोजिङ क्यापिटल हो, त्यसलाई चाहिँ पिएसआरमा चाहिँ गरिदिने राख भन्ने कुरा मात्र हो। बाँकी कुरा त सिम्पल नै छ। अरू केही छ भन त तिम्रो? बुझ्यो कि बुझेन यो क्यापिटलको? बुझ्यो। साँच्चै बुझ्यौ त? बुझेँ दाइ। ल के छ भने भन है त। ल अब यति नै हो सबैजनाले है। यसमा खासै बढी केही छैन, त्यसलाई बढी उ गरेर राख्नु पर्दैन। सर्भरहरु सबै बुझे जस्तो लाग्छ है, हेरौँ। गर्न केही छैन, गर के सोध, साथीहरूले पनि बुझ्या होला, छलफल गर, नभए अझ पनि गर्न केही छैन है। अब अहिले
खाली भएको कारणले गर्दाखेरि अलि सबैलाई हेल्प गरौँ भन्ने तरिकाले गर्न खोजेँ मैले चाहिँ। अब पछितिर फेरि असार 1 गतेदेखि अब खुल्न थाल्छ अनि फेरि अडिटिङमा जानुपर्छ, फेरि त्यहाँ बिजी हुन्छ, उताको कामहरू हुन्छ है। यसलाई चाहिँ राम्रोसँग युटिलाइज गरियो, टाइमलाई राम्रोसँग युटिलाइज गर्न सकिया छ भने चाहिँ एकदमै फ्रुटफुल आउन सक्छ रिजल्ट चाहिँ है। अझ पनि इक्जाम कहिले हुने भन्ने कुरा त निश्चितै छैन, तैपनि पढि त राख्नु पर्यो नि अलिअलि भयो भने। क्याप 1 भन्नेमा हेप्नु पनि भएन अलिकता। क्याप 1 लाई पनि अलिअलि बढी नपढे पनि ठिकठाक सधैँ चाचा समाप्ति गर्नुपर्छ है त, त्यो गरिराख्ने र बानी चाहिँ हटाउनु भएन। किनकि बानी हटेपछि 81 इक्जामको बेला पढ्छु भन्नु थालेपछि चाहिँ फेरि त्यो इक्जामको बेला एकदमै गाह्रो हुन सक्छ। त्यसले गर्दाखेरि पढ्दै गरौँ सबैजना है। अबको क्लास चाहिँ इभेन्टले राखौँ, तर कहिले राखौँला 1-2 दिनमा, भोलि नै हुन्छ कि पर्सि हुन्छ त्यो चाहिँ छलफल गरौँला।